द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evan supported by 2 p.m. noodles, lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. रेमिटेन्स पार्टनर सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु. मित्रहरू, एउटा आम नेपाली हरेक बिहान दाइजोले मारिएकी कुनै महिलाको, आफन्तले नै बलात्कार गरेको कुनै बालिकाको, पानीको धारा छोएको न्युमा पिटिएको कुनै समुदायको र बुढेसकालमा एक्लो बनेका कुनै आमा बाबाको चितकारले बिउ जान्छ. अखबारमा ती समाचारहरू भलै भित्री पेजमा हुन्छन्, तर हाम्रो हृदयको अन्तर कुनासम्म तिनले घचघच्याउँछन्. ती खबरहरू सुन्दा सुन्दा कतै हाम्रा कान जब्बर हुने हुन् कि ती खबरहरू सुनेर रुदा रुदा हाम्रा आँखाभित्र आँसु सुक्ने हुन् कि ती खबरहरूले चिरिएका हाम्रा छातीहरू कतै ढुङ्गाको पो हुने हो कि? मित्रहरू, म आफैलाई सोधिरहन्छु, यो देश भूगोलले सुन्दर भयो तर समानताले किन हुन सकिरहेको छैन? किन यो देशमा अनेक परिवर्तनपछि पनि महिलाहरू सुरक्षित र सम्मानित हुन सकिरहेका छैनन्? किन यो देशमा कुनै नाराले पनि भुइँ मान्छेलाई पिठबाट माथि उठाउन सकिरहेको छैन? भुइँ मान्छेका सवाललाई मूल प्रवाहीकरण गर्दै हामीले सुरु गरेको कार्यक्रम ऐनाको यात्रा पनि 26 अङ्कको दूरी पुरा गरिसकेको छ. भुइँ मान्छेका सवाल नै कार्यक्रम ऐनाको केन्द्रमा थियो. यिनै सवाल लिएर हामीले हाम्रो समाजको धमिलो तस्बिर प्रस्तुत गर्दै आएका छौँ र भनिरहेका छौँ, अनुहारको धुलो सफा गर्नतर्फ लागौँ, ऐनालाई दोष लगाउनतर्फ होइन. आज अङ्क 26 मा आइपुगेर पहिलो सिजनलाई बिट मार्दै गर्दा हामीले ऐनामा उठाएका मुद्दालाई फेरि पनि सम्झिने र तपाईँहरूलाई पनि सम्झाउने प्रयत्न गरिरहेका छौँ. मित्रहरू, देश भनेको केवल माटो, केवल भूगोल मात्रै होइन. देशलाई देश देशवासीले बनाउँछन्. एउटा मान्छेले के चाहन्छ? आफ्नो र आफ्नो परिवारको जीवन सहज र सम्मानित होस्. केवल यति होइन, ती मान्छे जुनसुकै लिङ्गको हुन सक्छन्, कुनै पनि जातको, कुनै पनि वर्गको या कुनै पनि शारीरिक क्षमताको हुन सक्दछन्. हर एक नागरिकका सवाल राज्यले सुन्नुपर्छ र सम्बोधन गर्नै पर्छ. तर राज्य बालश्रम, अपाङ्गता भएका श्रमिक, सीमान्तकृत, ज्येष्ठ नागरिक यी सबैका मुद्दाप्रति किन उदासीन छ? कार्यक्रम ऐनामा राज्यले खासै सम्बोधन नगरेका अनेकौं मुद्दाहरू उठाएका थियौँ. बिर्सना र कर्णबहादुर खत्री आफ्नो 13 वर्षीय छोरा तिलकलाई खोरमा थुनेर काममा निस्केको कथा लिन हामी रोल्पा पुग्दा तिलक खोरमै थिए.
दैनिक गर्जो टार्न काम गर्नै पर्ने बाध्यता भएका यी खत्री दम्पति छोराको लालन पालन राम्रोसँग गर्न नसकेकोमा आफै दुखी छन्। सरकारको आशा त छ, तर सरकारको भरथेक भने छैन। न्यायमा ढिलाइ हुनु नै अन्याय हो भन्ने राज्यमा नागरिक वर्षौं अदालत धाइरहनु परेको छ। हुने खानेका लागि चुस्त र नहुनेका लागि सुस्त न्यायका पनि कैयौं कथा हामीले हेर्यौं। यी मान्छेहरू जसको विभिन्न ठाउँमा राजनीतिक, आर्थिक, प्रशासनिक कुनै पनि पहुँच छैन, यी मान्छेहरूले न्याय पाएका छैनन् वा ढिलो भएको छ जसको अर्थ छैन। तर हाम्रै समाजमा अर्का थरी मान्छेहरू पनि छन् जसले छिटो न्याय पाएका छन्। सिद्धबाबाले त न्याय ढिलो पाउनु भएन, महरा सरले त न्याय ढिलो पाउनु भएन, रञ्जन कोइरालालाई त न्याय ढिलो पाउनु भएन। उहाँहरू को हो? त्यसैले सबैलाई न्याय ढिलो भएको होइन, एउटा निश्चित वर्ग छ जसलाई न्याय ढिलो भइराखेको छ। राष्ट्रिय गौरवका योजनादेखि आम मान्छेका सपनाका घर निर्माण गर्ने मजदुरहरूको सुरक्षामा किन लापरवाही भनेर हामीले प्रश्न गर्यौं। हाम्रो प्रश्नको गुन्जनमा सप्तरीका रामविलास शाहको व्यथा पनि सँगसँगै गुन्जेको थियो। अक्सर बाँच्ने चाहना राख्ने मान्छे किन आत्महत्या गर्न पुग्छ? किन कोही जन्मेपछि एक दिन मर्ने निश्चित हुँदाहुँदै पनि आत्महत्या गर्न पुग्छ? मृत्युको मुखबाट जीवन बोकेर फर्केकाको कुरा सुन्यौं। अनि विज्ञलाई सोध्यौं, आत्महत्या गर्ने हदसम्म पुग्ने नागरिकलाई राज्यले कतिको सहयोग गर्छ? स्वास्थ्य सेवामा अझै पनि मानसिक स्वास्थ्य तपाईँको प्राइमरी हेल्थ केयर फेसिलिटिजभित्र छैन। हेर्नुहोस् होइन, मानसिक अस्पताल र ठुला अस्पतालमा त्यो पनि पैसा तिर्न सक्नेको लागि मात्रै चाहिँ मानसिक रोगको उपचार हुन्छ। नेपाल सरकारले गर्न त कोसिस गरेको छ, तर एकदम स्लो भएको छ। भने मनोपरामर्शकर्ता, मनोविद, चिकित्सा मनोविद कहाँ छन् भन्ने नेपाल सरकारको कुनै पोर्टफोलियोमा छैन। हुन त अहिले स्वास्थ्य मन्त्रालयले दरबन्दी क्रिएट गर्दैछ, यो कोभिडले गर्दा धेरै उहाँहरूले देख्नुभयो होइन। त्यो खालको सेवा दिने निकाय र सेवा प्रदायकलाई चाहिँ विकास गरिदिनु पर्यो, ताकि मान्छेले अलिकति हुँदा नि छिमेकीले कहाँ जाने, ऊ त्यहाँ गएर कुरा गरेर त्यहाँ उपचार हुन्छ भनेर एउटा आइडिया देखाउन सक्छ नि। दया होइन अवसर भनेर शारीरिक अपाङ्गताका चर्चा गर्दा सुन्यौं, राज्य अझै पनि यो मुद्दामा उदासीन नै छ। राज्य न त अवसर सृजना गर्छ, न भएका अप्ठ्यारालाई सप्ठेरो पार्न लागेको छ। अपाङ्गता मामिलालाई चाहिँ सीमित व्यक्तिहरूको, यो देशको 10% नागरिकको मात्रै समस्या हो, हाम्रो समस्या होइन भनेर सिरियसली लिइदिने चलनै छैन के। हामीका चाहिँ नीति निर्माण तहदेखि लिएर प्रशासकहरूको त एकदमै मेन्टालिटी, उहाँहरूले चाहिँ म अपाङ्ग छैन, मेरो घरमा मेरो परिवारमा अपाङ्गता भएको व्यक्ति छैन अथवा मेरो समुदायमा छैन, अनि मैले अरूको लागि किन सोध्ने, व्हाई आई हेभ टु थिङ्क एबाउट देम भन्ने एकदमै ठुलो समस्या त्यो देखियो। जसले आफ्नो ऊर्जाशील समय देश, समाज र परिवारलाई दिए, तिनै मान्छेहरू बुढेसकालमा राज्यका लागि बोझ भएका छन्। एक्ला एक्ला हुन पुगेका ज्येष्ठ नागरिकहरूलाई सम्मान र मायाको सवाल हामीले एकैसाथ उठायौं। दुर्व्यसनले ध्वस्त भएका जीवनहरूको कथा हेर्दै गर्दा कुलतमा फसेका आफ्नो सन्तानलाई अँध्यारोको दलदलबाट आफ्नै प्रयासले निकाल्न सफल पिताको कुरा पनि सुन्यौं। तपाईको छोराछोरी ड्रगमा अथवा मेरो छोराछोरी ड्रगमा आयो भने फर्स्ट थिङ इज स्पिक इट आउट। यसले बोल्नु पर्यो, भन्नु पर्यो। तपाईको छोरा अथवा मेरो छोरा ड्रगमा फस्यो भने ऊ क्राइम गरिरहेको छैन, उसले त्यसमा उसले लाज मान्नु पर्ने, डर मान्नु पर्ने केही पनि। एकजना मान्छे बिरामी भएपछि बिरामी पर्यो भनेर थाहा पाउनु सबैभन्दा महत्त्वपूर्ण हो। यदि ड्रगमा परेको छ भने ऊ बिरामी हो भनेर थाहा पाउनु पर्यो। अनि बिरामी भएपछि त के उपचार के हो भने इमिडिएटली डक्टर कहाँ लानु पर्यो, हस्पिटल लानु पर्यो। सरको घाम र कठ्याङ्ग्रिने हिउँ झेलेर पठाएको श्रमको मूल्यले राज्य आफ्नो ढुकुटी त भर्छ, तर तिनै नागरिक हराउँदा भने व्यवस्था गर्छ। हामीले वर्षौंदेखि रोजगारी गर्न विदेश गएका आफन्त खोजिरहेका, आफन्तलाई पर्खिरहेका मान्छेका कथा हेर्दै गर्दा सोध्यौं, आफ्ना नागरिकको खोजीमा राज्य कतिको संवेदनशील छ।
जो वर्षौंदेखि विभेद र बहिष्करणमा परे तिनका सफलताको कथाले हामीलाई सीमान्तकृत समुदायको सङ्घर्षसँग त परिचित गरायो नै, सँगसँगै राज्यलाई झकझक्यायो। यी प्रतिनिधि कथा कहिलेसम्म? राज्य र सरकारको केन्द्रमा अहिले हामीले सुनेका यी आवाजहरू र देखेका तस्बिरहरू हुनुपर्ने, तर यी मान्छे र यिनका आवाज कतै दूर दराजमा धुकधुकीमा मात्रै बाँचेको जस्तो लाग्छ। किन यस्तो भयो? किन यी मुद्दाहरूलाई जुनै सरकार आए पनि केन्द्रमा राख्न र सम्बोधन गर्न सकिएन? सरकारका योजना र कार्यक्रमलाई कार्यान्वयन गर्ने ठाउँमा रहिसक्नुभएका नेपाल सरकारका पूर्व सचिव कृष्ण गेवालीसँग यसबारेमा हामीले संवाद गरेका छौँ। अब कर्मचारी तन्त्र भनेको चाहिँ अब निर्जीव चाहिँ वस्तु होइन। अब मान्छेहरू हुन्छन्, मान्छेका आफ्ना आग्रह पूर्वाग्रहहरू पनि हुन्छन्। आखिर यही समाजबाटै गएका मान्छेहरूले कर्मचारी तन्त्र धान्ने हो, चलाउने हो। राम्रो पनि त्यसैले गर्ने हो, नराम्रो पनि त्यसैले गर्ने हो। त्यसले गर्दाखेरि अब व्यक्तिका आफ्ना आग्रह पूर्वाग्रह अपेक्षा आकाङ्क्षा होइन, उनीहरूका चाहिँ मनोवृत्तिहरू सोचहरूले पनि प्रभाव त पार्छ। तर त्योभन्दा बढी चाहिने कानुन कस्तो बनाएको छ, प्रष्ट छ कि छैन, र त्यो कानुनको कार्यान्वयनमा राजनीतिक नेतृत्वले सहयोग गरेको छ कि छैन। सहयोग चाहिँ दुईवटा तरिकाले गरिन्छ। एउटा चाहिँ राम्रोसँग उसलाई कार्यान्वयनको लागि चाहिने सपोर्ट गर्ने राजनीतिक नेतृत्वले निर्देशन दिने, निर्देशन दिएर मात्रै पुगेन, हर प्रकारको चाहिँ सहयोग गर्नु पर्यो होइन, सपोर्ट गर्नु पर्यो। जस्तो अब स्रोत साधनको उपलब्धताको कुरा होला, जनशक्तिको उपलब्धताको कुरा होला। र दोस्रो चाहिँ नि यदि राम्रोसँग कार्यान्वयन गरेको छ भने पुरस्कृत गर्ने कर्मचारी तन्त्रलाई गर्नु पर्यो नि, गरेको छैन भने दण्डित पनि गर्नु पर्यो, भनेपछि अकाउन्टेबल बनाउनु पर्यो। अब यी सब कुराहरू भयो भने चाहिँ कर्मचारी तन्त्र डेलिभर गर्ने हो। अब यी कुराहरूमा कहीँ कतै पनि कमी कमजोरी भयो भने, कुनै पूर्जा खुस्कियो भने चाहिँ अब ब्युरोक्रेसीले मात्रै डेलिभर चाहिँ गर्न सक्दैन। कर्मचारी तन्त्रमा नयाँ रक्तको प्रवेश भएको छ, नयाँ पुस्ता आएको छ, आकर्षित भएको छ। सिडिओ भएर जाने महिलाहरूको सङ्ख्या बढाएको छ होइन। र अब ब्युरोक्रेसी समावेशी हुँदै गएको कारणबाट चाहिँ कथित अब दलित समुदायबाट अथवा जनजातिबाट पनि कर्मचारी तन्त्रमा गइरहेका छन्। र जो आफै आफ्नो पारिवारिक पृष्ठभूमिमा अथवा आफ्नो सामाजिक परिवेशमा जसले चाहिँ त्यो समस्या आफैले भोगेका थिए, तिनीहरूसँग त त्यो प्यासन, त्यो इमोसन, त्यो सेन्टिमेन्ट त रहि नै राख्छ होइन। त्यसनाले स्वविवेक प्रयोग मजाले गर्छन्, उनीहरू पर्खेर बस्दैनन्। तर स्वविवेक प्रयोगको एउटा सीमा हुन्छ। जस्तो सिडिओले प्रम्प्टली एक्सन लिनको लागि सुरुमा गर्ने रेस्पोन्स चाहिँ उसले निर्देशन पर्खेर कानुनको दफा पल्टाएर चाहिँ गर्दैन। त्यो रेस्पोन्स गर्छ उसले, अन द स्पट रेस्पोन्स गर्नलाई उसलाई कसैले छेक्दैन, किनभने घटना घटेको छ। अब दोषी पत्ता लगाउने क्रममा प्रक्रिया फलो गरेर त्यसलाई लजिकल एन्डमा पुर्याउनको लागि त अब दे हेभ टु पास थ्रु अ प्रोसेस होइन, एउटा स्टिपुलेटेड प्रोसेस। तर सुरुमा अब भनौँ न प्रिमा फेसी रिपोर्टिङकै आधारमा पनि उसले एक्सन लिन चाहिँ सक्छ, कसैले रोक्दैन। तर मैले भनेको के भने त्यसलाई लजिकल एन्डमा पुर्याउनको लागि होइन। किनभने कतिपय अवस्थामा तपाईँले सुन्नुभयो होला, सिडिओले पक्रिन्छ, सिडिओको निर्देशनमा प्रहरीले पक्रिन्छ, तर अब कतैबाट फोन जान्छ अथवा चाहिँ मुद्दा फितलो बनाइन्छ होइन। अब पीडित भन्दा पनि पीडक पक्ष चाहिँ बलियो भएर चाहिँ उपस्थित हुन्छ र उसको दबावमा अथवा प्रभावमा चाहिँ त्यो मान्छेलाई रिहा गर्नुपर्ने बाध्यतामा सिडिओहरू पुग्छन्। हो यस्तो कुराहरू रोक्नको लागि चाहिँ नि एउटा कानुन बलियो हुनु पर्यो, र दोस्रो त्यो बलियो कानुनको अझ बलियो ढङ्गबाट कार्यान्वयन गर्नको लागि चाहिँ पोलिटिकल लिडरसिपबाट सपोर्ट हुनु पर्यो मात्रै भने हो। नत्र त आखिर ऊ पनि मान्छे नै हो। मैले भनिहालेँ अब अहिले प्रशासनमा भएका साथीहरू चाहिँ नि धेरै परिवर्तन आएको छ। अहिले प्रशासनलाई मान्छेले जसरी अनरेस्पोन्सिभ होइन, इन्कम्पिटेन्ट भनेर चाहिँ भन्ने गर्थे पहिले, हो अलिकति इन्टिग्रिटीको पार्टमा चाहिँ समस्या अहिले पनि छ। भनौँ न सदाचारको पार्टमा अब करप्सनको केसेसहरू त करप्सन कहिले पनि एन्ड हुनेवाला छैन। यसलाई कसरी कन्ट्रोल गर्ने र करप्ट मान्छेलाई कसरी चाहिँ तपाईँले चाहिँ कानुनको घेरामा परिधिमा ल्याउन सक्नुहुन्छ भनेर हेर्ने मात्रै हो। एकदमै राम राज्यको कल्पना गरेर भ्रष्टाचारमुक्त शासनको त हामीले चाहिँ सपना देखाउँ होला, तर व्यवहारमा त्यो सम्भव चाहिँ छैन। तर भ्रष्ट मान्छेलाई दिन दहाडै इन द ब्रोड डे लाइट मनपरी गर्न छुट चाहिँ दिनु भएन। राजनीतिक नेतृत्व जुन हो त्यो निर्वाचनबाट आएको हो, उसका केही आफ्ना सीमा र बाध्यताहरू हुन्छन्। उसलाई मतदाताले पत्याएर मत दिएर ऊ आएको हुन्छ। त्यो मतदाताहरूलाई खुसी राखिराख्नुपर्ने, किन अर्को निर्वाचन पनि उसले जित्नु छ, सत्तामा त ऊ बस्नै पर्यो।
बिचमा पनि अनेक किसिमको चाहिँ अब उसलाई असफल बनाउने प्रयास चाहिँ उसको निर्वाचन क्षेत्रमा गरिन सक्छ, विपक्षीहरू लागिरहेका हुन सक्छन्। त्यसले गर्दाखेरि चाहेर वा नचाहेर पोलिटिकल लिडरसिपको चाहिँ एउटा बाध्यता, एउटा सीमा चाहिँ के मैले देख्छु भने उसले केही कुराहरूमा सम्झौता चाहिँ गरिरहेको हुन्छ। यो आम रूपमा इन जेनरल भनेको मैले नगर्ने पनि हुन्छन्, नगर्ने हुन्, तिनीहरूको चाहिँ सङ्ख्या बढोस् हाम्रो अपेक्षा र कामना त्यही हो, तर त्यो हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ के छ भने अब उसले चाहेरै पनि स्पष्ट रूपमा राम्रोसँग कर्मचारी तन्त्रलाई हाँक्न, परिचालन गर्न, अहिले मैले भने निर्देशन दिन र चाहिँ सहयोग दिन चाहिँ उसले सकिरहेको हुँदैन। हो, त्यहाँ चाहिँ कर्मचारी तन्त्रले बढी विवेक प्रयोग गर्नुपर्ने हो। विवेक पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ एउटा निजी विवेक हुन्छ, एउटा होइन आफ्नो एउटा पर्सनल विजडम भनौँ न, दोस्रो चाहिँ नि लिगल विजडम भनौँ अथवा जुडिसियल विजडम भनौँ होइन, कानुनी अथवा न्यायिक विवेक पनि उसले प्रयोग गर्नुपर्छ, किनभने कानुनमा सबै कुराहरू लेखेको हुँदैन होइन। त यो विवेकको चाहिँ उच्चतम प्रयोग गरेर कर्मचारी तन्त्रले काम गर्नुपर्ने हो। अब कम्युनिकेसन भने कस्तो छ भने अब कहिलेकाहीँ अब भनौँ न अब घुमाएर कुरा गर्ने, स्पष्ट निर्देशन नदिने, दोधारे चाहिँ निर्देशन दिने होइन, र अब सम्प्रेषणमा समस्या, अब त्यसपछि तपाईँको चाहिँ नि अब यसका व्यावहारिक र सैद्धान्तिक दुइटै पाटो छ कि यो कम्युनिकेसनसँग सम्बन्धित समस्याको होइन, त्यो समस्या देखिन्छ। फेरि अब कम्युनिकेसन र कोअर्डिनेसनको अत्यन्तै नजिकको सम्बन्ध हुन्छ। कोअर्डिनेसन त चौपट्टै समस्या छ। कस्तो भने हाम्रो चाहिँ कहिलेकाहीँ मलाई के लाग्छ भने नेपाल सरकारमा कार्यरत कर्मचारीहरू चाहिँ नि जाँदाखेरि नेपाल सरकारको कर्मचारीको रूपमा गएका हुन्छन् सेवाभित्र होइन, अब राष्ट्र सेवक भनिन्छ तिनीहरूलाई, तर त्यहाँ जब तिनीहरू चाहिँ काम गर्दै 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 जान्छन् उनीहरूको प्लेसमेन्ट चाहिँ त्यो न्यारो डाउन हुँदै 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 गएर एउटा सीमित एउटा भनौँ न मन्त्रालय अन्तर्गतको विभाग अन्तर्गतको कार्यालय, त्यो कार्यालयको मात्रै कर्मचारी भएर काम गरेको पनि देख्छु कि मैले। अत्यन्तै साँघुरो परिधिमा त्यो आफ्नो चाहिँ कार्यालयको अधिकार क्षेत्रभन्दा बाहिर नगइकन त्यो त मैले गर्ने होइन, त्यो फलानुले गर्ने हो भने उम्कियो होइन। जनतालाई त सरोकार हुँदैन नि, उसलाई त डेलिभरी चाहियो, उसलाई त छिटो चाहिँ एक्सन लिइदिनु पर्यो। उसको अगाडि फ्रन्टलाइन अफिसर जो बसेको छ उसले त अब जताबाट जे समन्वय गरेर हुन्छ होइन, काम त उसले गरिदिनु पर्यो नि, जनताको अपेक्षा त्यो हुन्छ। तर उसले चाहिँ यो मेरो काम होइन भनेर पन्छिने त्यो प्रवृत्ति चाहिँ छ, त्यो अत्यन्तै चाहिँ घातक प्रवृत्ति हो। आफैले अग्रसरता लिन सकिने सामाजिक मुद्दालाई सम्बोधन गर्न पर्ने सन्दर्भमा धेरै छन्, जस्तो बोक्सी होइन, हामीले कानुन त बनाएका छौँ नि, 12-13वटा कानुन चाहिँ प्रिन्सिपल लेजिस्लेसनहरू हामीसँग छन् कि हामी कानुन निर्माणमा त अग्रगामी छौँ नि। मलाई लाग्छ यो रिजनमा त्यो एक किसिमले रुल अफ ललाई चाहिँ नि तपाईँको अब भनौँ न लेजिस्लेसनको कन्टेक्स्टमा मात्रै हेर्ने हो भने चाहिँ हामी अब्बलै हौँला। प्रब्लम त इम्प्लिमेन्टेसनमा छ। कर्मचारीहरूको आफ्नो प्रवृत्ति, आफ्नो संस्कार, अहिले हामीले प्यासनको सेन्टिमेन्टको कुरा गऱ्यौँ नि, आखिर ऊ पनि मान्छे नै हो होइन। उसले आफ्नो घरमा उसको परिवारको कुनै महिला सदस्यलाई कसैले बोक्सीको आरोप लगायो भने कस्तो रेस्पोन्स गर्छ होला होइन, त्यही रेस्पोन्स उसले त्यो अफिसमा कुर्सीमा बसेर पनि गर्न सक्नु पर्यो नि, एउटा त त्यो पाटो भयो होइन। त्यसमा त अब एजुकेसनको कुरा होइन, उसको आफ्नो चाहिँ एउटा कल्चरल चाहिँ नि एउटा कन्टेक्स्टको कुरा, संस्कारको कुरा त्यो भयो। अर्को चाहिने त नागरिक चेतना र नागरिक चेतना जन्य जुन निगरानी हो र खबरदारी हो होइन, त्यही नै हो। अब भनौँ न मिडिया त्यसमा आयो, मिडिया पनि अब अहिले चाहिँ मेन स्ट्रिम मिडिया, प्रिन्ट मिडिया सँगसँगै अब सोसल मिडिया एकदम पावरफुल भएर आइरहेछ। प्रेसर ग्रुप्सहरू छन् र अब महिला अधिकारवादीहरू हुनुहुन्छ होइन, अब अधिकार कर्मीहरू हुनुहुन्छ, त्यो सबैले नै व्यक्तिगत रूपमा अथवा चाहिँ व्यष्टि रूपमा अथवा समष्टि रूपमा सामूहिक रूपमा चाहिँ निरन्तर दबाब चाहिँ दिइराख्नुपर्छ। त्यो दियो भने चाहिँ भनौँ न त्यो कर्मचारी तन्त्रले डेलिभर गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब यत्तिकै त हुँदैन होइन, अब यो समय पनि समयक्रममा चाहिँ विकसित र परिमार्जित हुँदै जाने हो। तर त्यही हो, त्यो सिभिक कन्सियसनेस र त्यो सिभिक भिजिलेन्स भनौँ, त्यो जागरुकता र चाहिँ नि त्यति मात्रै नभएर त्यो दबाब है, निगरानी, खबरदारी र दबाब, त्यो चाहिँ अत्यन्तै जरुरी छ, त्यो चाहिँ चाहिन्छ। कानुन बनाउने भनेको जनप्रतिनिधिहरू हुन् होइन, त्यसैले कडाभन्दा कडा कानुन चाहिँ बनाउनुपर्छ होइन। ड्राकोनियन ल भन्छ कि सिङ्गापुरमा चाहिँ त्यही गर्यो होइन। अब कार्यान्वयन पनि रुथलेस हुनुपर्छ, कानुन बनाएर मात्रै हुँदैन, तर सुरु त कानुन निर्माणबाटै हुने हो। त्यसैले जनप्रतिनिधिहरूको निर्वाचित भएर जो जान्छन् सरकारमा होइन, संसदमा बस्छन् अथवा सरकारमा जान्छन्, उनीहरूको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि त अब निश्चित रूपमा अब जसले त्यो म्यान्डेट लिएर बसेको छ नि होइन, अब जनताले तिरेको चाहिँ करको बाट तलब खाएर एउटा
अधिकार कार्यादेश र अख्तियारी प्रयोग गरेर स्रोत साधनमा चाहिँ तपाईँको चाहिँ आधिकारिक पहुँच भएको होइन जिम्मेवारी र जवाबदेही वहन गरेको भनिएको जुन कर्मचारी हो त्यसकै भूमिका मैले देख्छु सबभन्दा होइन। त्यसपछि चाहिँ तपाईँको अब त्यसलाई कार्यान्वयन गर्नको लागि सहयोग गर्ने भनेको त नागरिक समाज नै हो। यो चाहिँ मैले अलिकति सैद्धान्तिक कुरा गरेँ जस्तो भयो। तर के छ भने व्यवहारमा पनि तपाईँको अब कतिपय अवस्थामा अब कर्मचारी तन्त्रलाई हामीले म्यान्डेट पनि दिएका हुन्छौँ लिगल्ली। म्यान्डेट मात्रै भएर हुँदो रहेछ, रिसोर्सको पनि कुरा छ कि अपाङ्ग भयो, बालबालिका भयो, महिलाहरू भए होइन, अब अपाङ्गता भएका भन्नुपर्छ आजभोलि होइन पोलिटिकल्ली करेक्ट हुनलाई। अब यो समुदायको चाहिँ हित प्रवर्धन गर्नको लागि फेरि समस्या र चुनौती पनि नयाँ नयाँ खालका आएका छन् कि यसको आयाम पनि परिवर्तन भएको छ। यसले अलि नयाँ ढङ्गको चाहिँ इन्टरभेन्सनको अपेक्षा गर्छ। त्यसको लागि स्रोत साधन पनि त्यही किसिमबाट छुट्याउन सक्नु पऱ्यो। स्रोत साधनको चाहिँ विनियोजनमा समस्या छ चाहेर पनि अब हामीले गर्न सकेका छैनौँ। अर्को चाहिँ म्यानेजमेन्टमा गभर्नेन्समा समस्या छ कि स्रोत साधन पनि छ तर अब दिएको रकम खर्च गर्न नसक्ने होइन, मान्छे राम्रो ल्याएर चाहिँ उसलाई टिकाएर चाहिँ काम दिन नसक्ने, ऊ फेरि बिचमा भागिहाल्ने, इन्सेन्टिभको कुराहरू पनि छ। अब दण्ड सजायको अथवा पुरस्कारको अकाउन्टेबिलिटीको कुरा पनि छ भनेपछि त्यो गभर्नेन्ससँग जोडिने भयो। र अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यो कर्मचारीहरूकै सन्दर्भमा कुरा गर्दा कर्मचारीहरूले जसले राम्रो गरेको छ र जसले राम्रो गर्न चाहेको पनि छैन अथवा सकेको पनि छैन उसको बिचमा हामीले फरक छुट्याउँदैनौँ कि एउटै बास्केटमा सबै कर्मचारीलाई हाल्नु भएन होइन। अब नागरिक समाजले पनि अथवा पोलिटिकल लिडरसिपबाट पनि जो डेलिभर गरिराखेको छ उनीहरूलाई रिवार्ड पनि गर्नु पऱ्यो। उनीहरूको मनोबल बढ्छ नि। रिवार्ड गर्ने भने अब पैसै दिनु पर्दैन नि त होइन, प्याट अन द ब्याक्स भन्छ नि। राम्रो गर्नुभयो भनेर एउटा पब्लिक एप्रिसिएसन पब्लिक रिकग्निसन पनि उसले खोज्छ नि त, आखिर मान्छे हो नि। त्यति भए पनि उसलाई काम गर्न हौसला हुन्छ। अब नागरिकको तहमा हामीले धेरै फल्ट फाइन्डिङ गर्न मिल्दैन। उसलाई चाहिँ के भने हो एजुकेसनको कुरा, अवेरनेसको कुरा, उसलाई सेन्सिटाइज गर्ने कुरा त्यहाँ चाहिँ स्टेटले जसरी इन्टरभेन गर्नु पर्थ्यो त्यो गर्नुपर्छ। तर अब एजुकेटेड मान्छेहरू पनि यसमा इन्भल्भ छन् भने होइन, अब उनीहरूलाई त दण्डित गर्ने भने त राज्यले हो, त्यहाँनिर पनि राज्यको भूमिका आयो। एजुकेसन बढाउनलाई पनि राज्यले लगानी गर्नु पर्यो र दण्डहीनतालाई अन्त्य गर्नको लागि कानुनको कार्यान्वयन गर्नको लागि पनि राज्य संयन्त्र अगाडि आउनु पर्यो। अब सँगसँगै चाहिँ म के भन्छु भने अब यो मनोवृत्ति भन्ने जुन कुरा छ नि, यो एटिच्युड भने चाहिँ नि दिस इज भेरी पावरफुल वेपन के। अब जतिसुकै तपाईँको अगाडि कानुन पनि छ, स्रोत साधन पनि छ, सबै कुराहरू छ भने पनि आखिर त्यो मान्छे भएर तपाईँले सोच्नु भएन होइन। मान्छे भएर मान्छेको जिम्मेवारी र जवाफदेही तपाईँले आत्मसात गर्न सक्नु भएको छैन भने तपाईँ त पशु हो होइन। मान्छेका त अब कि देवता हुन सक्नु पऱ्यो कि चाहिँ पशु हुन्छ मान्छे। तर हामीलाई पशु त अब कुरै भएन होइन, पशुको त हामीले कल्पनै गर्न सक्दैनौँ। देवता पनि हामीलाई हुनु परेको छैन नि, कसैलाई देवत्वकरण पनि गर्नु परेको छैन। यु क्यान सिम्पली बिकम अ ह्युमन बिइङ कि त्यति भए पुग्छ नि। ह्युमन बिइङ भएर सोच्दाखेरि सामान्य एउटा कुरा के छ भने तपाईँ आफ्नो फ्यामिलीमा तपाईँले जे चाहनुहुन्छ नि जस्तो होस् भन्ने चाहनुहुन्छ त्यति कुरा मात्रै तपाईँले बाहिर समाजमा चाहिँ सोचिदिनु भयो र तदनुसारको व्यवहार गर्नुभयो भने त धेरै सुधार हुन्छ। हो कतिपय मान्छेहरू अहिले मैले भनिहालेँ त्यो पशुको जस्तो व्यवहार भएका मान्छेहरू त फ्यामिलीमा पनि कुकृत्य गरेकै छन्। हो त्यहाँनिर चाहिँ त रुथलेस, मैले फेरि भन्छु निर्दयीभन्दा निर्दयी ढङ्गबाट कठोरतम ढङ्गबाट चाहिँ कानुनको कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यहाँ कसैलाई मरमुलाइजा गरेर कसैलाई छुट चाहिँ दिनै हुँदैन जोसुकै भए पनि। यदि पोलिटिसियनले विलफुल कन्डक्ट भन्छ नि त्यो जानी जानी गलत मनसाय राखेर कानुनको कार्यान्वयनमा रोक लगाएको छ भने उसको चाहिँ भनौँ न त्यो निहित चाहिने राजनीतिक स्वार्थको कारणले निर्वाचन क्षेत्रका मतदातालाई खुसी पार्ने न्युमा त्यसलाई पनि कानुनले चाहिँ छोड्नु हुँदैन। त्यहाँनिर ब्युरोक्रेसी ह्याज टु कम स्ट्रङ। त्यहाँनिर चाहिँ म त्यही भन्छु कि अलिकति ब्युरोक्रेसीले मर्यादापूर्वक आफूलाई प्राप्त अधिकारको चाहिँ उच्चतम प्रयोग गर्न सक्नु पऱ्यो। त्यहाँ चाहिँ मन्त्रीज्यू हो अथवा यस्तो उस्तो ब्युरोक्रेसीमा पनि अब त्यो छ अलिकति चाहिँ पेटी इन्ट्रेस्टले गाइड गरेको छ होइन। मेरो सरुवा फलाना ठाउँमा नहोला कि अथवा म यदि राम्रो ठाउँमा बसिरहेको छु भने अन्त नराम्रो ठाउँमा जाला कि अथवा चाहिँ नि यस्ता बढुवा नहोला कि होइन, यस्ता कुराहरूलाई चाहिँ ब्युरोक्रेसीले बिर्सिनुपर्ने हुन्छ। परिवार आफन्त र समाजबाट एक्लिएको मानिसको सहारा को हो? राज्य नै होइन र? तर हाम्रो राज्य हाम्रो सरकार गैर जिम्मेवार हुँदै गर्दा हामी हरेकले आफ्नो ठाउँबाट आवाज उठाउनै पर्छ, प्रश्न उठाउनै पर्छ, धक्का दिनै पर्छ। हाम्रो कार्यक्रम ऐना पनि राज्यको जवाबदेहिता खोज्नका लागि एउटा धक्का नै हो। गैर जिम्मेवारीपनलाई जिम्मेवारीमा बदल्नलाई, जवाबदेही विहीनतालाई जवाबदेही बनाउनका लागि यो एउटा
फरक अभियान हो, फरक होस्टेमा हैसी हो। यो क्रम जारी रहनेछ। अहिलेलाई एउटा छोटो विश्राम। मित्रहरू, कार्यक्रम महिनामा यहाँहरूलाई पुनः स्वागत छ। संसार मङ्गल ग्रहमा बसाइ सर्ने कुरा गरिरहँदै गर्दा हामी भने कयौँ मान्छेहरू मान्छे बन्न पाऊँ भनेर न्याय माग्दैछन्। आज पनि मान्छे पानी छोएको न्युमा पिटिन्छ, मारिन्छ। प्रेम गरेको न्युमा बहिष्कृत हुन्छ अनि मारिन्छ पनि। दलित भएकी कारण बलात्कृत पनि हुन्छ अनि मारिन्छ पनि। यो दुष्कर्मका बारेमा हाम्रो प्रश्न थियो, जातको जलन कहिलेसम्म? विभेद नभोगुन्जेलसम्म कथा जस्तो लाग्न सक्छ। भोग्नेहरूका लागि भने जीवनभरको व्यथा हुन्छ। महोत्तरीकी ललिता देवी मल्लिकले आफ्नो छोराले जातकै कारण शिक्षक समेतबाट अपमानित हुनुपर्ला भन्ने कहाँ सोचेकी थिइन् र? विभेदले अपमानित छोरा मुकेश मल्लिकको आँसुले रुझेकी ललिता देवीले छोरालाई विद्यालय फर्काउन सङ्घर्ष नै गर्नु पर्यो। जातका आधारमा को उच्च र को नीच हाम्रो समाज हामीलाई सम्झाइरहन्छ। दीपा नेपाली र करुणा विश्वकर्मा आज पनि राजधानीमा जातका कारणले कोठा पाउन सक्दैनन्। न्याय र अधिकारका लागि यिनले अझै कति लड्नुपर्ने हो कसलाई थाहा। जनताकी प्रतिनिधि कालीकोटकी मना सार्कीले पानी पिउने ठाउँमा आफ्नो प्राण त्याग्नु पर्यो। अरूका लागि बोलिदिने समाज उनका लागि भने जातको भाटा लिएर जाइलाग्यो। आज पनि समाज आफ्नो कुकृत्यका लागि न लज्जाबोध गर्छ न त अपराध बोध नै। प्रेम र सद्भावको रटान लगाउने यही समाज प्रेममा पनि जात खोज्छ। जात नमिले क्रूर हत्या गर्छ, मान्छेलाई उसको थात थलोबाट विस्थापित गर्छ। सरकार सुरक्षा दिन सक्दैन। आफ्नाको मायाले आँसु आँसु हुँदा पनि जातको अहमले समाज नै ढुङ्गा बन्छ। प्रेममा आफन्त गुमाएका, विस्थापित भएका र डराएर बाँचेका दैलेखका सन्त बहादुर दमाई र राजकुमारी शाही सम्मानित र सुरक्षित जीवनको पर्खाइमा छन्। कथित उच्च जातको छोरीसँग प्रेम गरेकै कारण ज्यान गुमाएका काभ्रेका अजित मिजारको शव 4 वर्षदेखि शिक्षण अस्पतालमा लडिरहेको छ। न्यायको पर्खाइमा बसेका आमाबुवा बारम्बार आफ्नो जवान छोरो गुमाउनु परेको पीडा सम्झिन्छन् र आँसु बगाइरहन्छन्। कथित ठुलो जातकी युवतीसँग प्रेम गर्दा जातकै कारण रुकुममा मारिएका जाजरकोटका नवराज विक र उनका साथीहरूको परिवार न्यायको लडाईँ लडिरहेका छन्। गाउँमै दलित समुदायबाट एसईई पास गर्ने पहिलो थिइन् कैलालीकी माया विक। कैयौँका लागि आशा थिइन्, परिवारको भरोसा थिइन्। अरू साना माया विकहरूका लागि प्रेरणा थिइन्। तर एक दलित युवतीको उडान समाजले भने बलात्कार र हत्या गरेरै भए पनि रोक्यो। माया विकको उडान रोकिए झैँ कैयौँ मायाका उडान रोक्न हामी बाँचेको समाज अझै पनि लागि परेकै छ। जातकै कारण अपमान, तिरस्कार, बहिष्करण हुँदै बलात्कार र हत्यासम्म हुने हाम्रो समाजको तस्बिर बदलिने कहिले? मित्रहरू, जातीय विभेद आजको मात्रै समस्या होइन। आज मात्रै मान्छे मारिएको होइन।
आज मात्रै महिला या बालिकाहरू बलात्कृत भएको होइन। यसको इतिहास लामो छ, लामो कथा व्यथा छ। हुन त लामा लामा इतिहास भएका मानवता विरोधी, समानता विरोधी कुरालाई हामीले बढारेर नफालिएको पनि होइन। तर किन जातीय विभेद भने यति कठोरतापूर्वक जेलिएर गएको छ? आउनुहोस् लेखक धनकुमारी सुनारसँग संवाद गरौँ। जातीय विभेदको घटनामा खास गरेर हैन राज्यले गर्ने व्यवहार, हैन राज्यको दृष्टिकोण, त्यसै गरेर सामाजिक सङ्घ संस्था र अनि सिङ्गो समाज, हैन समाजको भनौँ न एउटा अवधारणा अथवा समाजको बुझाइ हेर्ने हो भने चाहिँ नि अझै पनि सङ्कीर्ण नै देख्छौँ हामी, हैन। किनभनेदेखि पछिल्लो समयमा जसरी दलित समुदायहरूमाथि चाहे त्यो कोठा नदिने कुरा होस्, हैन, चाहे त्यो अन्तर्जातीय विवाह गरेको कारणले गर्ने हत्या होस्, हैन, त्यो रुकुमको घटनालाई हामी हेर्न सक्छौँ। पछिल्लो समयमा अब रूपा सुनारकै केस यत्रो अहिले राष्ट्रव्यापी नै भएको छ, हैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै भनौँ न त्यो उत्पीडनकारी नै देखिन्छ, हैन। उत्पीडन नै गर्नुपर्छ, दलितहरूलाई हिंसा नै गर्नुपर्छ, उनीहरूमाथि विभेद हुनु भनेको चाहिँ यो सामान्य नै हो भन्ने बुझाइको जुन स्तर छ त्यो चाहिँ बढी नै देखियो, हैन। जसरी राजनीतिक परिवर्तन भयो, सामाजिक परिवर्तन भयो, हैन, भयो भनेर हामी भनिरहेछौँ नि, त्यसको अनुपातमा त यो एकदमै घट्नुपर्ने हो, हैन। निमिट्यान नै नभए पनि घट्नुपर्ने हो। त्यो रेसियोमा चाहिँ गएन के, हैन। अहिले पनि तपाईँको यही रूपा सुनारकै घटनामा पनि मान्छेहरू विभक्त भएका छन्, हैन। यो चाहिँ नि स्वाभाविक हो, यसलाई ठुलो कुराको हिसाबले लिनु हुँदैन भन्ने कुराहरू गरिरहेछन्। त्यसै गरेर पछिल्लो समयमा चाहिँ नि यो भनौँ न लकडाउनकै बिचमा पोहोर चाहिँ नि रुकुम हत्याकाण्डदेखि लिएर तराईमा पनि झन्डै 6-7 जनाको हत्या भयो, हैन। यो लकडाउनकै बिचमा चाहिँ नि तपाईँको 34 जनाको हत्या भएको छ भनिसके पछाडि यत्रो ठुलो जुन दुर्घटना अथवा यत्रो ठुलो चाहिँ जुन नरसंहार हुने कुरा भनेको चाहिँ सामान्य होइन। त्यसले गर्दाखेरि अब त्यसमा फेरि अझै राज्यको भूमिकाको कुरा गर्दाखेरि चाहिँ नि राज्यले त त्यसलाई भनौँ न एकदमै न्याय दिने कुरा होस्, हैन। जो मारिएका छन्, जसमाथि चाहिँ नि हिंसा र विभेद भएको छ, उनीहरूलाई न्याय दिने कुरा, न्यायमा पहुँच चाहिँ नि सहज बनाउने कुराको सुनिश्चितता गर्नु पर्थ्यो नि त। तर मान्छे त दलितहरू त कस्टडीमै मारिएको छ। जात व्यवस्था चाहिँ खालि घटना र अनि त्यस पछाडि मुद्दा मात्रै होइन रहेछ, हैन। यो त सिङ्गो समाज, हैन, अनि त्यस पछाडि समाज व्यवस्था, अनि त्यस पछाडि अर्थव्यवस्था अनि राजनीतिक व्यवस्थाको रूपमा नै यसले एउटा भनौँ न त्यो संरचनागत हिसाबले नै यसले चाहिँ जरो गाडेको त्यो व्यवस्थाकै रूपमा नै स्थापित भएको रहेछ भन्ने नै हामी देख्छौँ। पहिला चाहिँ अब अलिकति भौतिक रूपमा नै बढी, हैन, टाढा बनाउने, भौतिक रूपमा नै छुवाछुत गर्न हुँदैन भन्ने खालको कुराले त्यो प्रत्यक्ष देखिन्थ्यो। अहिले भनेको चाहिँ तपाईँको माया गरेर, हैन, मनोवैज्ञानिक हिसाबले नै डिमोरलाइज गर्ने के, हैन, उसको दलित समुदायलाई चाहिँ मानमर्दन गर्ने अनि उनीहरूको मनोविज्ञानलाई नै पुरै अपमान गर्ने, हैन, उनीहरूलाई चाहिँ नि त्यो एक किसिमको डिप्रेसनमा, हैन, पुग्ने खालको अवस्था चाहिँ सिर्जना गर्ने जुन खालको भाष्यहरू निर्मित भएका छन् त्यो चाहिँ एकदमै डरलाग्दो छ कि। त्यो देखिँदैन तर त्यसले एकदमै त्यो समुदायलाई, दलित समुदायलाई चाहिँ एकदमै धेरै मानमर्दन गर्ने र अनि उसले चाहिँ भनौँ न त्यो एक किसिमको आफ्नो स्वाभिमान, हैन, एक किसिमको चाहिँ गरिमापूर्ण जीवन बाँच्न पाउने जुन उसको अधिकार हो नि, त्यो अधिकारबाटै वञ्चित भएको अवस्था चाहिँ छ। र अर्को चाहिँ नि अब यो हामीले के देखिरहेका छौँ भनेदेखि यो समस्या भनेको ठुलो समस्या होइन भनेर जसरी यसलाई मिनिमाइज गर्ने, सामान्यकृत गर्ने खालको जुन चिन्तन छ त्यो चिन्तन झन् डरलाग्दो देखियो कि। हामीले संविधानमा त कोर्यौँ, हैन, अनि संविधानमा छ भनेर त्यसैलाई देखाएर कानुनहरूलाई, केही कानुनहरूलाई देखाएर चाहिँ दलितहरूमाथि अब बिस्तारै हट्छ, तपाईँहरू धरे गर्नुहोस्, एकैचोटि हट्दैन भन्ने जुन खालको कुराहरू आएछ त्यो झन् डरलाग्दो छ। किनभनेदेखि के अरे जुन आयातन, हैन, जुन खालको चाहिँ त्यो ग्राभिटी छ नि उत्पीडनको, हैन, जुन खालको चाहिँ एउटा अवस्था छ एकदमै धेरै, हैन, अब जघन्य चाहिँ जुन खालको सामाजिक अपराध गर्ने जुन जातको आधारमा गर्ने जुन प्रवृत्ति छ, चिन्तन छ, त्यसलाई हटाउनको लागि त्यही खालको चाहिँ नि के अरे कामहरू, हैन, अथवा त्यही खालको चाहिँ नि नीतिहरू, त्यही खालको योजनाहरू, त्यही खालको कार्यक्रमहरू चाहिँ ल्याउनु पर्थ्यो।
एटलिस्ट हामी जो अलिकति अग्रगमन ढङ्गले हामी सोचिरहेछौँ, अग्रगमनकारी सोच राखेका छौँ अथवा चाहिँ नि परिवर्तन हुनुपर्छ भन्ने हाम्रै पुस्तामा हुनुपर्छ भन्नेहरूले चाहिँ यो भोलि होइन बिस्तारै होइन अहिले र आजैदेखि गरौँ भन्ने खालको भाष्यलाई चाहिँ नि हामीले स्थापित गर्दै जानुपर्छ भन्ने लाग्छ। अहिलेको जुन व्यवस्था छ परिवर्तन त भयो, तर वास्तवमै उत्पीडितहरूको मुक्तिको लागि उनीहरूले चाहेको जस्तो जुन परिवर्तन हो त्यो चाहिँ नि त्यो मुद्दालाई अङ्गीकार गर्ने, त्यो मुद्दालाई स्थापित गर्ने खालको वातावरण चाहिँ भएन। हामी अहिले संविधानकै कुरा गर्दाखेरि पनि धेरै नेताहरूले भनेको हामी सुन्छौँ, संविधानमा दलितको कुराहरू आयो, महिलाको सहभागिताको कुरा आएको छ, महिलाको अधिकारको, दलितको अधिकारको कुराहरू धेरै आएको छ, यो विश्वकै उत्कृष्ट संविधान मध्ये चाहिँ पर्छ भनेर पनि त्यो के अरे गफ चाहिँ नि हाँकिराखेको हामी देख्छौँ होइन। त्यो चाहिँ नि त्यो भ्रम छर्ने कुरा मात्रै हो, किनभनेदेखि संविधानमै भएको जुन दलित समुदायको लागि भनेर जुन उल्लेखित होइन 2टा प्रावधान छ मूलत जुन चाहिँ धारा 40 को र 24 को हामी कुरा गर्छौँ। धारा 40 को कुरा गर्दाखेरि दलित समुदायको शिक्षाको कुराहरू होइन, जुन छात्रवृत्ति सहित निशुल्क शिक्षाको कुराहरू त्यहाँ उठाएको छ, प्राविधिक शिक्षाको कुराहरू उठाएको छ, आवासको कुरा छ, भूमिको कुरा छ होइन। तर त्यहाँ त्यो दिएको अधिकारलाई, संविधानले दिएको अधिकारलाई काट्ने कुरा चाहिँ त्यो षड्यन्त्र चाहिँ त्यही नै उल्लेख गरिएको छ कि त्यो चाहिँ नि कानुन बमोजिम भनेर त्यो जुन बाँध्ने काम होइन, दलित समुदायलाई दिएको अधिकारलाई बाँध्ने र अनि छल गर्ने कुरा चाहिँ त्यो कानुन बमोजिम भन्ने कुराले गरेको छ। समानुपातिक सहभागिताको कुरा धारा 40 ले गरेको छ, धारा 42 ले गरेको छ। तर खोइ त दलित समुदायको प्रतिनिधित्वको कुरा हेर्ने हो भने त संविधान के अरे संसदमा हेर्ने हो भने 5% खुम्चिएको अवस्था छ, राजनीतिक दलमा हेर्ने हो भने जम्मा 2%, केन्द्रीय कमिटी जहाँ चाहिँ नि पार्टीको होइन एकदमै निर्णायक थलो हो त्यहाँ चाहिँ नि 2% भन्दा बढी दलितको उपस्थिति छैन, दलित समुदायको प्रतिनिधित्वको उपस्थिति हेर्दाखेरि होइन। त्यसै गरेर संवैधानिक आयोगहरू हेर्नुहुन्छ भने अहिले पछिल्लो समयमा त झन् दलितहरूलाई दलित आयोग बाहेक कहीँ पनि उनीहरूको प्रतिनिधित्वको चाहिँ सुनिश्चित भएको अवस्था छैन भनिसके पछाडि यो चाहिँ छल गर्ने कुरा मात्रै भएको छ। यो जुन तमाम संरचनागत जुन समस्याहरू छ होइन त्यसलाई त्यो अन्त्य गरेर त्यस पछाडि उत्पीडित समुदायहरूकै नेतृत्वमा अथवा उनीहरूको मुक्तिको लागि जे कुराहरू आवश्यक छ होइन, हामी जुन सामाजिक संरचनामा आमूल परिवर्तन हुनुपर्छ भनिराखेका छौँ, राजनीतिक संरचनामा आमूल परिवर्तन हुनुपर्छ भनिराखेका छौँ होइन, उनीहरूले नै निर्णय गर्न पाउने जुन अधिकार हो त्यो अधिकारलाई सुनिश्चित नगरेसम्म चाहिँ अहिलेकै जुन यथास्थितिमै रहेको राजनीतिक दलहरूको यथास्थितिमै रहेको जुन चिन्तन छ, आइडियोलोजी छ होइन, जुन चाहिँ नि वर्णवादी मान्यतामा आधारित छ, जुन चाहिँ नि भनौँ न जात व्यवस्थामा आधारित जुन चिन्तन छ होइन, आइडियोलोजी छ, त्यसैले नै राज्य व्यवस्थाहरू चलाइराखेको छ, राजनीतिक दलहरू चलाइराखेको छ। त्यसैको रिफ्लेक्सन चाहिँ सामाजिक संरचनाहरूमा पनि देखिन्छ। जात व्यवस्था भनेको त यो सामाजिक व्यवस्थामा जात व्यवस्थाको मान्यताले काम गरेको छ, राजनीतिक व्यवस्थामा जात व्यवस्थामा आधारित आइडियोलोजीले काम गरेको छ होइन। त्यसै गरेर आर्थिक व्यवस्थामा के अरे यही जुन वर्णवादी अवधारणाले काम गरेको छ। यो राजनीति गर्नको लागि अनि चुनावी मुद्दा बनाउनको लागि चाहिँ जातीय उत्पीडनको कुराहरू गर्ने होइन, जातीय विभेदहरू हामी उन्मूलन गर्छौँ भन्ने, महिलाको सन्दर्भमा पनि त्यही खालको आश्वासनहरू दिने राजनीतिक दलहरूले। तर भोलि फेरि परिवर्तन भइसके पछाडि त्यो निर्णय गर्ने ठाउँमा अथवा चाहिँ नि त्यो स्रोत र साधनलाई उपयोग गर्ने कुरा होइन, त्यहाँ चाहिँ नि त्यसलाई लिने कुरा, त्यो कुरामा फेरि पनि खास जात र वर्णकै व्यक्तिहरू, खास लिङ्गकै व्यक्तिहरूको चाहिँ नि हालिमुहाली भएकै कारणले अहिले महिलाहरूले 51% महिलाहरूले पनि आफूलाई सीमान्तमै रहेको अनुभूति गरिरहेका छन्। त्यसभित्र अझै सीमान्तकृत रहेका दलित महिलाहरू होइन, जो चाहिँ नि महिलाभित्र पनि 14% छ होइन, उनीहरूको अवस्था भनेको अत्यन्त दयनीय, आर्थिक रूपमा अनि के अरे सामाजिक रूपमा, राजनीतिक रूपमा अत्यन्त दयनीय अवस्थामा रहेको छ। जस्तो तपाईँले घटनाहरूकै सन्दर्भलाई केलाउने हो भने पनि पछिल्लो समयमा यो पछिल्लो जुन लकडाउनको अवधिमा 1300 जति महिलाहरू र बालिकाहरू यौनजन्य हिंसामा परे होइन, बलात्कृत जुन घटनाहरूमा परे त्यसमा 474 जना चाहिँ दलित महिला र बालिकाहरू छन्
होइन। अनि 80% भन्दा बढी चाहिँ नि दलित महिला र अनि बालिकाहरू चाहिँ मारिएको अवस्था छ कि। अनि त्यही अध्ययनले चाहिँ त्यही अध्ययनहरूले के देखाएका छन् भने त्यस्ता घटनाहरूमा न्याय पाउने जुन उनीहरूको अवस्था हो त्यो चाहिँ नि 1% पनि छैन। भनिसके पछाडि यो खालको जुन विकराल खालको जुन अवस्था आइरहनुमा चाहिँ अहिलेको जुन अहिलेको भनौँ न एक्जिस्टिङ होइन जुन अहिले अवस्थित जुन संरचनाहरू छ, राजनीतिक संरचना होइन, न्यायिक संरचनाहरू, त्यसै गरेर के अरे भनौँ न यो सुरक्षाको क्षेत्रमा होइन हरेक ठाउँमा चाहिँ खास वर्ण र जातकै मान्छेहरूले नै नेतृत्व गरिरहेका छन् र उनीहरूको माइन्डसेट भनेको चाहिँ यो समुदायलाई मुक्त गर्ने होइन, उनीहरूमाथि हुने उत्पीडन र हिंसाहरूलाई मुक्त गर्ने भन्दा पनि दमन गरिराख्नुपर्छ अथवा चाहिँ नि हिंसा गरिराख्नुपर्छ, यो चाहिँ हाम्रो अधिकार हो भन्ने खालको हिसाबको जुन बुझाइ भएका मान्छेहरूले नै त्यस्ता खालका संरचनाहरूको नेतृत्व गरेको कारणले नै अहिले दलित समुदायहरूले न्याय नपाइराखेको अवस्था छ। जुन मुख्य होइन संरचनाहरू हो होइन, सामाजिक, आर्थिक, राजनीतिक, यो व्यवस्था नै जातमा आधारित बनाएका छौँ हामीले भनिसके पछाडि। तर सामाजिक र अनि आर्थिक व्यवस्थालाई व्यवस्थित गर्ने होइन, त्यसलाई चाहिँ एउटा भनौँ न परिवर्तन गर्ने, त्यसलाई चाहिँ नि हस्तक्षेप गर्ने जिम्मेवारी र अनि अधिकार अथवा चाहिँ नि गर्ने भनेको त्यसलाई राजनीतिले नै हो होइन, र मूलतः राजनीति नै हो। त्यसले गर्दाखेरि अहिले हामीले राजनीतिलाई नै, राजनीतिक पार्टीहरूलाई, त्यसै गरेर राजनीतिक पार्टीमा रहेका नेतृत्वहरूलाई नै हामीले हाम्रो विचारले होइन यो जुन जात व्यवस्थामा आधारित जुन खालको मान्यता छ होइन, जुन खालको विचारहरू छ त्यसलाई नै परिवर्तन गर्नको लागि चाहिँ नि त्यहीँबाट हस्तक्षेप हुन जरुरी छ। अहिले भएका पार्टीहरूमा खालि सुधारात्मक खालको मात्रै चिन्तन हामी देख्छौँ होइन, सुधार गरेर अनि अलिअलि यो छुवाछुत जन्य घटनाहरूलाई हटाएर दलितहरूलाई अलिअलि आरक्षण दिएर मात्रै यो समस्या समाधान हुन्छ भन्ने जुन विचार छ त्यो आफैमा गलत छ होइन। अहिले दलितहरूमाथि हुने जुन हिंसा छ, विभेद छ, जुन अन्याय छ होइन, त्यो कुरालाई हटाउनको लागि चाहिँ राजनीतिक हिसाबले नै हस्तक्षेप गर्नुपर्छ। यद्यपि अब सामाजिक रूपमा पनि एक किसिमको भनौँ न के अरे बहस विमर्शहरू चाहिँ एकदमै व्यापक हुनु पर्यो होइन। जति पनि यो जात व्यवस्थामा आधारित मान्यताहरू छ त्यो हाम्रो पाठ्यक्रममा होइन, शिक्षामा त्यही खालको हामी देख्छौँ होइन, त्यहाँ पनि विभेद जन्य खालको मान्यताहरूले नै काम गरिराखेको छ। र अर्को चाहिँ नि त्यो हटाउनका लागि पनि पाठ्यक्रममा के अरे व्यवस्था गर्ने कुरा त छँदैछ, त्यो बाहेकको चाहिँ नि त्यो संरचनाहरू पनि समावेशी हुनु पर्यो होइन। अब के अरे शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा, त्यसै गरेर राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा होइन, सबै ठाउँमा चाहिँ नि त्यो खालको हस्तक्षेपकारी नीति अनि त्यस पछाडि त्यो भनौँ न के अरे कार्यक्रमहरू चाहिँ ल्याउन जरुरी छ। अन्यथा चाहिँ नि अब यो बिस्तारै भन्ने जुन हामीले भाष्य निर्माण गरेका छौँ यही खालको कुराले त हामीलाई कहीँ पुर्याउँदैन। अझै पनि दलितहरूमाथि झन्झन त्यो हिंसा र अन्यायहरू चाहिँ बढिराखेको हामी देख्छौँ। किनभनेदेखि अब मान्छेहरूले त्यो जुन पुरातन मान्यता र होइन जुन चिन्तनहरू राख्ने मान्छे छन् जसले जातीय विभेदलाई कायमै राख्नुपर्छ भनिरहेछन्, उनीहरूले त के अरे दलितहरूले प्रतिरोध गरेको, दलितहरूले चाहिँ नि विरोध गरेको कुरा पनि उनीहरू सुन्न तयार छैनन् होइन। उनीहरू चाहिँ एक किसिमको त्यो भनौँ न एकदम स्टेरियोटाइप खालको एकदमै के अरे एकोरो ढङ्गले नै उनीहरूले दमन गर्ने, आक्रमण गर्ने, मार्नेसम्मको चाहिँ नि हिंसाहरू भइरहेको छ। त्यसले गर्दाखेरि राजनीतिक व्यवस्था नै के अरे प्रधान कुरा हो र राजनीतिक व्यवस्था नै दलित मैत्री हुनु पर्यो। दलितको अन्यायलाई महसुस गर्ने खालको, दलितलाई न्याय दिने खालको होइन, त्यो खालको नीति कानुन अनि त्यस पछाडि कार्यक्रमहरू होइन बनाउने खालको हुनु पर्यो। र अनि त्यो कार्यक्रम बनाउने ठाउँमा, त्यो नीति बनाउने ठाउँमा नै दलितहरूको प्रतिनिधित्वको कुरा चाहिँ नि सुनिश्चित हुनुपर्छ। त्यसले गर्दाखेरि यो कुराहरूले नै आगामी दिनमा चाहिँ हामीमाथि भएको, दलित समुदायहरूमाथि भएको अन्याय अत्याचार चाहिँ हट्न सक्छ भन्ने मलाई लाग्छ। मानव सभ्यताकै कलङ्क जातीय विभेद भरिएको समाज कहिल्यै पनि सद्भाव र विकासको बाटो हिँड्न सक्दैन। जातीय व्यवस्था दलित समुदायको मात्रै सवाल बिल्कुलै होइन,
हामी सबैको साझा सवाल हो, साझा जिम्मेवारी हो। हामीले आफ्नो ठाउँबाट यो व्यवस्था भत्काउनका लागि निरन्तर खबरदारी गरिरहनुपर्छ। कार्यक्रम ऐनाले उठाएका सवालहरू त्यही अभियानको खबरदारीको एउटा कडी हो। यो क्रम जारी रहनेछ। अहिलेलाई छोटो विश्राम। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। परम्परा र संस्कृतिका धनी हामी नेपालीले परम्परा र संस्कृतिकै नाममा मानवता विरोधी कुप्रथा पनि बोकेर हिँडिरहेका छौँ। यस्ता हानिकारक प्रथाले हामीलाई समाज विकासको अधोगतितर्फ हिँडाएको मात्रै होइन, बर्बर अपराधको सहभागी र साक्षी पनि बनाइआएको छ। कार्यक्रम ऐनामा हामीले कुप्रथाले न्याकेको समाजको तस्बिर पनि निरन्तर देखायौँ। सती प्रथा उन्मूलन भएको 100 वर्ष बिते पनि मान्छेको ज्यानै जाने अनेकौं कुप्रथा हाम्रो समाजमा अझै पनि जिउँदैछन्। बोक्सीको आरोपमा मरणासन्न पारिएकी मरणी देवी बल्ल तल्ल बाँचेको धेरै भएकै छैन, तर आज फेरि उनी र उनकी बुहारी त्यही झुठा आरोपको मारमा छन्। आफ्नो कथा सुनाउन ऐनाको स्टुडियोमा सप्तरीकी मरणी देवी आफ्नी बुहारी सहित आएकी थिइन्। बालखैमा विवाहको बोझले मृत्युको मुखमा पुगेकी जुम्लाकी दन्तावड, बालापन खोसिएकी मकवानपुरकी गङ्गामाया चेपाङ, रौतहटकी बचियादेवी मल्लिकको तस्बिरले समाज र राज्यलाई गिजाइरहेको छ। अनेकन योजना र कानुनी सिमाना राख्दा पनि किन अझै बालविवाह भइरहेको छ? यो राज्यको तपाईँको फेलर भयो। यसलाई हामीले राष्ट्रिय लज्जाको रूपमा लिएर राष्ट्रिय प्रतिबद्धताको रूपमा आइसकेपछि तपाईँको सिंहदरबारदेखि तपाईँको गाउँ घरसम्म यसमा लाग्यो भने मात्र यो तपाईँको यो यसमा तपाईँको अलिकति परिवर्तन हुन्छ, मान्छेलाई थाहा छ। तर पनि बाध्यात्मक कुराहरूले, संरचनात्मक कुराहरूले गर्दाखेरि अभिभावकहरूले तपाईँ त्यो कुरालाई निर्णय दिइरहेछ। कानुनको प्रयोग भइरहेको छैन, त्यहाँ मिलेर गरिरहेको छ। सबैलाई थाहा हुन्छ, त्यही पनि ढाँटेर गरिरहेछ भने तपाईँको कानुन पनि फितलो भयो नि त। स्वाभाविक जैविक प्रक्रिया महिनावारी परम्परा र संस्कृतिका नाममा महिलाको आत्मसम्मान र सुरक्षामा नै चुनौती बनेको बारे पनि हामीले चर्चा गर्यौं। मर्यादित महिनावारीका बारेमा हामीले किशोरीदेखि सानिटरी प्याड बनाउने प्याडम्यानका कुरा पनि सुन्यौं। दाइजोले निम्त्याएका अनेकन मुटु नै कमाउने कथाकै बीचमा नेपालगञ्जकी हासरुन इद्रिसीले जल्नु परेको कथा सुन्यौं। आत्महत्या गर्न विवश श्यामलाल रामको परिवारका कुरा सुन्यौं। कानुनले दिएको सम्पत्तिको अधिकार नदिएर उपहारका नाममा दाइजो दिने समाजको दोमुखे चरित्रको चर्चा गर्यौं। विवाह भनेको दुईटा आत्माको मिलन हो, तर जब त्यो लेनदेन हुन्छ अनि त्यहीबाट विकृत रूप धारण गर्छन् र त्यो विकृत रूपले अन्ततगत चेलीबेटीलाई जलाउनेसम्म पनि जान्छ, आगोमा दन्काइ। स्थानीय सरकारका दाइजो विरोधी नीति किन प्रभावकारी भएनन् भनेर पनि हामीले प्रश्न गर्यौं। 12 गरी अन्तर्गत बिना दाइजो बिहे गर्न जोरीलाई एउटा भव्य कार्यक्रम आयोजना गरेर 1 लाख पुरस्कार सहित सम्मान गर्ने भनेर कार्यक्रम राखेका छौँ र त्यस पछाडि त्यो 1 लाख लिन चाहिँ अहिलेसम्म कोही आएका छैनन् अरे भन्ने सुन्छौँ। अहिलेसम्म कोही आएको छैन, त्यो दुर्भाग्य हाम्रो। 21औं शताब्दीमा संसार कहाँबाट कहाँ पुगिसक्यो। हामी भने प्रथा परम्पराका नाममा अमानवीय अपराधको फेर समातेर बसेका छौँ। ढुङ्गे युग पार गरे पनि परिवर्तनका बेला भने उही ढुङ्गा झैँ जड भएका छौँ। यो जडताले हामीलाई झनपछि पारिरहेको छ। मान्छे आफ्नो अनुकूलतामा बदलिने प्राणी हो।
हामीले आफूलाई असहज लागेका कैयौँ परम्पराहरू छोड्दै पनि गयौँ। यो देशबाट सती प्रथा अन्त भएको पनि 100 वर्षभन्दा बढी नै भइसक्यो। तर मान्छेको ज्यानै लिने, मान्छेको बालापन नै खोसिदिने, मान्छेको आत्मसम्मानलाई नै कुल्चिदिने यस्ता परम्पराहरू चाहिँ अझै पनि हामी किन बोकेर हिँडिरहेका छौँ? कहिले यो कुप्रथाको दुष्चक्रबाट तपाईँ हामी निक्लिने? आउनुहोस् अभियन्ता विजयकान्त कर्णसँग संवाद गरौँ। नेपालमा सामाजिक आन्दोलनहरू भएनन्। सामाजिक आन्दोलन समाज परिवर्तनको आन्दोलन, हामी कहाँ जति आन्दोलनहरू भए राजनीतिक आन्दोलन भए। केही मुलुकहरूमा राजनीतिक आन्दोलनसँगै सामाजिक आन्दोलन पनि भयो र सामाजिक आन्दोलनले ती चेतनाका केही लहरहरू ल्याएको देखिन्छ। हामी कहाँ राजनीतिक आन्दोलनसँगै सामाजिक मुद्दाहरू कहिले पनि विषय बन्न सकेनन्। दाइजो, बाल विवाह होस्, बोक्सी प्रथा होस् या छुवाछुतको विषय होस्, यो कहिले पनि हाम्रो राजनीतिको विषय बन्न सकेन। र अर्को कुरो के हो भने कि हाम्रा समाज व्यवस्थामा आमूल परिवर्तन ल्याउने प्रयत्नहरू खास गरी 70 वर्षमा धेरै कम भएका छन्। के भयो भने कि शिक्षामा जुन चेतनाहरू विकास हुँदै गए, ती चेतनाहरूमा ज्ञानको जुन भण्डार हुनुपर्थ्यो त्यो भएन। हामीले प्राविधिक शिक्षा मात्रै दिइराख्यौँ मान्छेलाई। प्राविधिक ज्ञानले कन्ज्युमर ग्रुपको मान्छे तयार पारो, मार्केटको लागि मान्छे तयार पारो, समाजको लागि मान्छे तयार पार्दिएन। हाम्रा स्कुलमा, हाम्रा कलेजमा, हाम्रा युनिभर्सिटीहरूमा यो कहिले पनि मुद्दा बन्न सकेन। बोक्सी हाम्रो स्कुलको विषय बन्न सकेको छैन। बाल विवाहको कुरो हाम्रो बाल्यकालदेखि बच्चाहरूलाई हामीले सिकाउन सकेका छैनौँ। दाइजो त अहिले सम्मानको विषय भएको छ, त्यो तराईमा होस् कि पहाडमा होस्। ठुला बडाहरू घरले बुहारीले दाइजो ल्याएन भने त्यो बुहारी अपमानित हुन्छ, त्यो डक्टर बुहारी होस् कि इन्जिनियर बुहारी होस्। अहिले त के भयो भने झन्झन पढाइले मान्छेहरूको यो दाइजोमा झन विकास भएको छ, झन अपराधीकरण भएको छ। यति खर्च गरेँ मैले डाक्टर पढाउन, छोरालाई 25 लाख खर्च गरेँ, मलाई 50 लाख चाहियो त। अब यो किसिमको जुन प्रवृत्ति विकास के भयो भने हामी डाक्टर बनायौँ तर त्यसलाई मान्छे बनाउने कोसिस गरेनौँ। हाम्रा स्कुलमा यो सिकाउन सकेनौँ कि मानवीय मूल्य र संवेदना यी संस्कृतिका अङ्ग हुन सक्दैनन्। यी गलत कुरा हुन्। एउटा सानो नानी 8 वर्ष 10 वर्षको नानीको विवाह गरिदिने, एउटा बालकको 12 वर्षमा विवाह गरिदिने, त्यसले गर्दा समाजमा जुन कुरीतिहरू उत्पन्न भए त्यसको बारेमा चिन्तन मनन सामाजिक चेतनामा कहिले छलफल भएको म चाहिँ देख्दिनँ। बाल विवाहमा धेरै कमी भएको छ। अहिले शिक्षाले एउटा कुरो गर्ने, प्राविधिकै शिक्षा किन नहोस् या शिक्षाले चाहिँ बाल विवाहमा धेरै कमी आएको छ। दाइजोमा अत्यन्त वृद्धि भएको छ। दुईटा कुरो भएको छ। फेरि दाइजो चाहिँ एउटा समाजमा एउटा अर्को अङ्ग पनि बनेको छ, जसले दाइजो बिनाको विवाह पनि राम्ररी सङ्ख्यामा सुरु भएको छ। अर्कोतिर धेरै पढे लेखेका मान्छेहरू पनि, जसको घरमा एकदम राम्रो डाक्टर इन्जिनियर लगायतका सबै कुराहरू छन्, ती सम्पन्न छन्, तिनलाई चाहिँ दाइजो धेरै चाहिएको छ। यसले के भएको छ भने जसरी के भने निर्वाचनमा अहिले धेरै पैसा खर्च गरेर चुनाव जित्ने जुन परम्परा बसेको छ, त्यसै गरी विवाहमा जुन तामझाम भएको छ त्यसले गर्दा दाइजो प्रथामा एकदमै बढोत्तरी भएको देखिन्छ। र समाजमा त्यसलाई रोक्ने मेकानिजम राज्यले के बुझेको छ भने त्यो मेकानिजम कानुन मात्रै हो भनेर चाहिँ। तर कानुनलाई लागू गर्ने प्रहरी प्रशासन यी सबै अचेतन छन्। यिनलाई यो कानुनको महत्त्व थाहा छैन। एउटा सिडी अफिसको कर्मचारीले, एउटा प्रहरीको कर्मचारीले दाइजो थाहा पाएपछि त्यसले गर्नुपर्ने दायित्व गर्दैन। दुईटा पाटो छ। एउटा सामाजिक चेतना, समाजमा आन्दोलन, यस्तो आन्दोलनको विषय बन्न सकेन। अर्कोतिर राज्यका कानुनी अङ्गहरूले
यसलाई चाहिँ इफेक्टिभली अर्थात् प्रभावकारी ढङ्गले यी कानुनहरूको प्रयोग मात्रै गरे भए पनि हुन्थ्यो, त्यो पनि भएन यहाँ चाहिँ। त्यसले गर्दाखेरि तराई मधेसमा एउटा राम्रो कुरो पढाइ लेखाइमा धेरै ठुलो केटीहरूको पनि केटाहरूको पनि अत्यधिक सङ्ख्यामा स्कुल जानेहरूको, कलेज जाने, युनिभर्सिटी जानेको सङ्ख्या बढेको छ। त्यो सँगै बाबुआमाले दाइजो लिने र पढ्ने ती जुन मतलब अर्थात् त्यो दुला र दुलिन या केटा र केटी जुन छन् तिनीहरूले चाहिँ त्यो चेतना दिन सकेको छैन हाम्रो शिक्षाले कि यो गलत हो भन्ने। केटीहरूलाई सक्षम बनाउन सकियो भने र अर्कोतिर समाजमा यो कुराहरूको लागि चेतनाको लागि नयाँ किसिमको कार्यक्रमहरू राज्यले, सामाजिक अभियन्ताहरूले शिक्षा पद्धतिमा त्यस्ता परिवर्तनका विषयहरू जबसम्म लागिँदैन तबसम्म यो बढ्दै जान्छ। अहिले अर्को एउटा छ महाअपराधिक काम भनेको बोक्सी। अब यसको ठुलो समस्या के छ भने नेपालका ठुला ठुला नेताहरू, ज्योतिष र गुरुजीहरू, बाबाहरूले भनिदिएको कुरोमा विश्वास गर्छ। त्यस्ता ती ठुला बाबा होलान्, त्यस्ता साना बाबाहरू गाउँमा घुमिरहेका हुन्छन्। ती बाबाहरूले फलानुको बुहारी बोक्सियो, फलानु यस्तो हो, यी कुराहरूको प्रचार गरिरहेको हुन्छ। ती कुप्रचार जुन राजनीतिमा ठुलो मात्रामा छ त्यसको प्रभाव गाउँतिर पनि परिरहेको छ। यति रूढिग्रस्त समाज छ कि आफ्नै बुहारीलाई, आफ्नै छोरीलाई, आफ्नै आमालाई त्यो यति तल्लोसम्मको व्यवहार गरेर, कुटपिट गरेर देउताको नाउँमा यसरी गर्ने भने चाहिँ यो सरासर अपराध हो। यसलाई रोक्न मलाई लाग्छ दुईटा कुरो जरुरत छ। एउटा त यो चेतनामा केही कुराहरू सम्झाउनु पर्यो कि यो गलत कुरो हो भन्छ, बुझिने गरी व्यावहारिक रूपमा यो सम्झाउनु पर्यो। दोस्रो कुरो के छ भने कि यसलाई कानुनले इफेक्टिभली यसलाई लागू गर्नु पर्यो। म फेरि पनि आउँछु, हाम्रा प्रहरीहरू, हाम्रा राज्यका निकायहरू यो यसबारेमा चेतनशील छैनन्। एउटा अफिसर राम्रो इमान्दारीपूर्वक यदि बोक्सीको मुद्दा आउने बित्तिकै त्यसलाई छिटो छिनोफानो गर्ने, त्यसमा एक्सन लिने, कारवाही गर्ने भन्दाखेरि बोक्सीको केस भएको हुन्छ र त्यो पीडित महिला 3 महिनासम्म सिडिओ अफिस र प्रहरीको कार्यालयको अगल बगलमा मुद्दा दर्ता गर्नलाई घुमिरहेको हुन्छ। किनभने त्यो बोक्सी गर्नेहरू, कुटपिट गर्नेहरू एउटा दबङ्ग परिवार हुन्छन्, समाजमा उनीहरूको प्रभाव यति बढी हुन्छ, प्रशासनमा यति पहुँच हुन्छ। यो दुईटा फ्याक्टर म देख्छु चाहिँ बोक्सीको लागि। तर पनि एउटा कुरो के हो भने बोक्सीको मात्रा पनि धेरै कम भएको छ। तर सबैभन्दा भयावह रूप भनेको दाइजोको छ। दाइजोले मान्छेको ज्यान लिएको छ। यसरी चाहिँ पढे लेखेका महिलाहरूको हत्या भएको छ। एभरेजमा महिनामा 2-3टा केसहरू बाहिर आइरहेको छ। नआएका केस कति होलान्। र अर्को हत्या मात्र होइन, त्यो गुम्सिएर तर्सेर त्रासपूर्ण वातावरणमा हाम्रा छोरी बुहारीहरू बाँच्नुपर्ने अवस्था छ। कसैले कुटी नहाल्लान् तर अपमानित भएर बाँच्नुपर्ने अवस्था छ। यो अवस्थाबाट मुक्ति लिनका लागि सबैभन्दा मलाई त कस्तो लाग्छ भने विवाहमा लाखौं खर्च गरेर भन्दा पनि ती महिलाहरूलाई चेतना कसरी ल्याउन सकिन्छ, चेतनाको लागि के काम गर्दा हुन्छ, अर्थात् ती महिलाहरूमा कसरी उनीहरूलाई सक्षम बनाउन सकिन्छ, तिनलाई न्यायको बाटो जानका लागि कति सजिलो न्यायिक प्रणालीमा उनीहरूको पहुँच हुन सक्छ, कसरी उनको बाबुआमाले उनीहरूलाई विवाह पश्चात पनि सपोर्ट गरिरहेका हुन्छन्, सक्छन्। त्यसैगरी समाजमा अभियन्ताहरू, एनजिओहरू, राजनीतिक कर्मीहरूले यो सबैको मुद्दा नबनेसम्म हुँदैन। मलाई आश्चर्य के लाग्छ भने यी सबै मुद्दाहरू राजनीतिक दलको मुद्दा अहिलेसम्म बन्न सकेको छैन। राजनीतिक दलका कार्यकर्ताहरूलाई मात्रै पनि यदि यो विषयमा चेतनशील बनाउन सकियो भने ठुलो परिवर्तन हुन सक्छ। हाम्रा शिक्षकहरू, हाम्रा स्वास्थ्य कर्मीहरू,
गाउँमा जाने स्वास्थ्य कार्यकर्ताहरूलाई यदि यिनीहरूलाई यो विषयमा राम्रो चेतना दिन सकियो भने यी सामाजिक अभियन्ताको रूपमा ठुलो परिवर्तन ल्याउन सक्ने क्षमता राख्दछन्। 3-4वटा संस्था, एउटा त पहिलो राज्य हो, दोस्रो समाज मैले भन्दाखेरि समाजका विभिन्न समूहहरू, यसमा बाबुआमा भए, स्कुल भयो, मठ मन्दिरहरू भए, यहाँ सामाजिक सङ्घ संस्थाहरू भए, विभिन्न जातीय सङ्घ संस्थाहरू छन्, तीहरू भए, रिफर्म के अरे सामाजिक सुधारका नाममा बनेका धेरै सङ्घ संस्थाहरू भए, यिनीहरूले धक्का नपुर्याएको पहिलो म त्यहाँ देख्छु। दोस्रो, राज्यले कानुन मात्रै बनाउन जानेको छ। कानुनलाई व्यावहारिक रूपमा कानुनलाई इफेक्टिभ प्रभावकारी ढङ्गले कार्यान्वयनमा राज्यको सम्पूर्ण अङ्ग फेल भएको छ। त्यसैले राज्यले कानुन मात्र होइन, कानुनप्रति चेतनशील अफिसरहरू, जसले ती चाहे त्यो प्रहरी होस् या अरू कार्यालयका मान्छेहरू हुन्, तिनले यो मुद्दालाई आत्मसात नगरिकन त्यो कार्यालयमा काम गर्ने होइन कि ग्रहणै गर्नु पर्यो, इन्टरनलाइज आत्मसात गर्नु परेर तिनले यदि त्यो व्यवहार गर्यो भने दोस्रो त्यो भन्छु। तेस्रो, शैक्षिक र सांस्कृतिक संस्थाहरू, स्कुलहरू, कलेजहरू, युनिभर्सिटीहरू, यिनले यसमा नाटक देखाएर हुन्छ, यसमा डिस्कसन चलाएर हुन्छ, डिबेट गराएर हुन्छ। समाजमा यस्ता विषयहरूमा युनिभर्सिटी र स्कुलहरूमा चाहिँ विद्यार्थीहरूको बिचमा बहसको विषय अहिलेसम्म बन्न सकेको छ। यसलाई कसरी बहसको विषय बनाउन सकिन्छ? स्कुल, कलेज, युनिभर्सिटी, यी सबै संस्थाहरू त्यसमा इन्भल्भ हुनुपर्ने हुन्छ। यी 3-4वटा म देख्छु जसले यी संस्थाहरू र सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको परिवार हो। परिवारले आफ्नो छोरीहरूलाई, आफ्नो छोराहरूलाई एउटा राम्रो ह्युमन बिइङ बनाउनका लागि के गर्नुपर्छ भन्ने कुरा सोच्नै पर्ने हो। बाल्यकालदेखि नै, बच्चैदेखि नै, जसले मेरो छोरो बलात्कार नगरोस्, मेरो छोरी विवाह गएर त्यहाँ अपमानित नहोस्, सक्षम होस्, एउटा समान नागरिकको रूपमा बाँच्न सकोस् भन्ने शिक्षा दिन सक्ने पारिवारिक वातावरण बनाउने बाबुआमाको सबैभन्दा महत्त्वपूर्ण रोल बाबुआमाको छ। हामीको एउटा बडा सबैभन्दा ठुलो कुप्रथा म के देख्छु भने कि छोरीलाई बिहा गरेपछि अब तिम्रो घर त्यही भयो, यो घर होइन भन्ने जुन चलन भनाइ छ, यो बहुत गलत भनाइ हो। यसलाई मैले अपराध बुझ्ने गरेको छु। यो घर पनि तिम्रो हो, त्यो घर तिम्रो हो भनेर बुझाएर र तिमीसँग हामी जीवनभरिलाई छौँ भन्ने बोध गराएर उसलाई असहाय नबनाएर बाबुआमाले र दाजुभाइ सबैले उसँगै बसेर चाहिँ त्यो एउटा भावना विकास गर्न सकियो र आफ्नो छोरीबेटीहरूलाई सक्षम नागरिक, चेतनशील नागरिक बनाउन सकियो भनेर। दोस्रो कुरो महत्त्वपूर्ण के छ भने हामीले विवाह नगरिकन बस्नै हुँदैन भन्ने जुन एउटा सोच छ, यदि कुनै महिला अविवाहित बस्छ भने के गलत छ? उसको आफ्नो निर्णय हो। कुनै पुरुष यदि अविवाहित भएर बस्छ भने के गलत छ? यो कुराहरू बुझेर यस्तो चेतनाका कुराहरू चाहिँ समाजमा ल्याउनका लागि सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको शिक्षा हो, एजुकेसन नै हो। यसमा एजुकेसनमै हाम्रो आमूल परिवर्तन हुनुपर्ने हुन्छ। र त्यहाँका फेरि प्रश्न के छ भने कोर्समा लेखेर हुँदैन। हाम्रो गरेका के छौँ भने हामी कोर्समा बनाइदिउँ, हामी नियममा बनाइदिउँ, तर ती मास्टर आफै आफ्नो छोराको बिहा गर्ने बेलामा दाइजो माग्छ। हामीले आज यो एउटा कानुन बनाउन सक्छौँ कि सक्दैनौँ कि दाइजो लिने मान्छेहरूको छोराछोरीलाई नेपाल सरकारले जागिर दिन सक्दैन भन्ने चाहिँ भनेर, यो बाल विवाह गर्नेलाई यसरी गर्न सकिन्छ भन्ने चाहिँ, बोक्सीको रूपमा हुनेलाई नेपाल सरकारको कुनै सुविधा उपलब्ध हुन सक्दैन भन्न मिल्छ कि मिल्दैन? यस्ता कुराहरू यो कानुनी मैले भने है। तर म अर्को के भन्छु भने हाम्रा ती स्वास्थ्यकर्मीहरू, हाम्रा त्यो शिक्षामा पढाउने टिचरहरू, युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू, यिनले चाहिँ ती विषयलाई आत्मसात कति मात्रामा गरेका छन्? अर्थात् हाम्रा
विश्वविद्यालयले त्यो छनौट गर्दाखेरि, हाम्रा शिक्षा आयोगले त्यो छनौट गर्दाखेरि त्यसको पनि टेस्ट, एप्टिच्युड टेस्ट गर्न सक्नु पर्यो कि हाम्रा लोकसभा आयोगले पनि त्यस्ता कर्मचारीहरू जसले यो विषयलाई ग्रहण गरोस् कि महिलासँग हुने, बोक्सीको नाउँमा हुने, बाल विवाहको नाउँमा हुने या दाइजोका नाममा हुने यो अपराध जुन छ, यो अपराध गलत हो, यो अमानवीय हो। धार्मिक सङ्घ संस्थाहरू छन्, यिनले बोल्नुपर्ने विषय के हो भने कि दाइजो गलत हो, बाल विवाह गलत हो, यो बोक्सीको चलन गलत हो। ती बाबाहरू, महन्तहरू, ठुल्ठुला योगीहरू जुन बसेका छन् समाजमा, जसको कुरो धेरै सुनिन्छ, ती पीरहरू मुस्लिम कम्युनिटीमा पनि धेरै मात्रामा छ। ती पीरहरूले यो बारेमा बोलिदिनु पर्ने हुन्छ। उहाँहरूलाई चाहिँ सम्झाउन सक्नुपर्छ हामीले। यी सम्पूर्ण रूपमा सामाजिक परिवर्तनका यी एजेन्डाहरूलाई समाजमा कहीँ मैले विस्तृत छलफल खास गरी नेपाली राज्यभित्र मैले देखेको छैन। पूर्ण रूपमा समाज, राज्य, धार्मिक सङ्घ संस्थाहरू, शैक्षिक सङ्घ संस्थाहरू सबै लागे, परिवार सबै लागे मात्र यसको परिवर्तनको सम्भावना छ। हामीले व्यवस्था परिवर्तनका लागि पटक पटक आवाज उठायौँ, लड्यौँ, तर सामाजिक कुरीति भने बिस्तारै अन्त्य भएर जाला भनेर पर्खिबस्यौँ। हामीले पर्खिँदा पर्खिँदै कैयौँले ज्यान गुमाइसके, कैयौँका बालाफन खोसिसके, कैयौँसँग जीवनभर बिर्सिन नसकिने चोटहरू छन्। अझै कति जीवनको बर्बादी पछि मात्रै हामी बिउजिने? राज्य कहिले बिउजिने? यो सवाल तपाईलाई, मलाई र सबै सरकारवालाहरूलाई हो। सवालको श्रृङ्खला जारी रहनेछ। अहिलेलाई छोटो विश्राम। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम महिनाका अधिकांश एपिसोडमा हामीले महिलामाथिका विभेद र हिंसाका विरुद्धमा सवाल उठायौँ। हरेक आन्दोलनको अग्रपङ्क्तिमा उभिएर लडेका महिलाहरू आज पनि हरेक दिन विभेद र हिंसाको चपेटामा छन्। राज्य महिला अधिकार र सुरक्षा कागजमा सुरक्षित राखेर बसेको छ, तर व्यवहारमा महिलाहरू दैनिक रूपमा बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण, दाइजो, प्रजनन रुग्णताको एक्लो भार बोकेर बाँचिरहेका छन्। आज फेरि हिंसा र विभेदको बेलानमा परिरहेका महिलाहरूको सवाललाई फर्किएर हेरौँ। हाम्रो समाज महिलालाई घरमै बस भन्छ, परिवारको भरपर भन्छ, बा, दाई, काका, हजुरबुवा, लोग्नेको सुरक्षामा बस भन्छ, परिवारको इज्जत शिरमा बोकेर हिँड भन्छ। तर हामीले घरमै असुरक्षित महिलाका कथा हेर्यौँ। अनि तेरो शरीर पनि म ड्यामेज गरिदिन्छु भनेर भन्यो। अनि उसले चक्कुले मेरो लुगा काट्न थाल्यो होइन। अनि चक्कुले लुगा काट्न थाल्यो। अनि त्यसपछि अनि मेरो टाउको बानी नै रहेको छ। अनि मैले अब पछि सोचेँ उनीहरू मिलामत होला भनेर मैले चिचाउँदा पनि त यसरी चिचाइस् भनेदेखि तँलाई म चुपी रोपेर मारिदिन्छु भनेर उसले त्यस्तो भनिसकेपछि अनि मलाई डर लाग्यो। अब चुपी रोक्यो भनेदेखि त अब मर्छु होला, अब तेल खनायो भने त बाँच्छु कि मेरो नानीको लागि भन्ने मेरो त्यस्तो सोच हुन पुग्यो। अनि म चिचाएन। अनि त्यसपछि उसले अनि चक्कुले लुगा काटिदिइसकेपछि अनि तेल भगभग उम्लिएकै तेल ल्यायो मेरो अगाडि। ल्याइसकेपछि उसले छापिदियो, मेरो फेसमा छ्याप्यो। अनि मैले चाहिँ यसरी अब दरले छेक्दाखेरि चाहिँ अनि यस्तो पुरै शरीर ड्यामेज भएको। परिवारको भर पर्दा परिवारले नै हत्या गरेको पनि देख्यौँ। बा, दाई, काका, हजुरबुवाको सुरक्षामा बस्दा बलात्कार भएका कथा पनि हेर्यौँ।
परिवारको इज्जत शिरमा बोकेर हिँड्दा प्रजनन रुग्णताका कारण परिवारबाटै अनेकन अपमान खेपेकाहरूको कथा पनि हेर्यौं। हिंसा विरुद्ध आफ्नै बुताले लडी छाडेका महिलाका सङ्घर्षका कुरा पनि सुन्यौं। श्रीमानको उसको आफ्नो ठाउँ छ, हाम्रो आफ्नो ठाउँ छ। एक अर्कालाई इज्जत गर्ने, एक अर्कालाई माया गर्ने, एक अर्कालाई संरक्षण गर्ने, त्यो चाहिँ भएन भने तुरुन्त एक्लै बस्ने यति आनन्द आउँदो रहेछ। हेर्नुहोस्, सहनु चाहिँ नहुने रहेछ क्या। मिलेर बस्नुन्जेल मिल्यो, नमिलेपछि सरक्क छुट्यो। सार्वजनिक यातायातदेखि स्कुल, कार्यक्षेत्र जताततै यौन दुर्व्यवहार झेलेका महिलाका कथाहरू सुन्दै डर लाग्दा थिए। साँझ पखमा अझ बेसी भिड हुने हुन्छ, गाडी नपाउने हुन्छ। त्यहाँ चाहिँ यस्तो पुरुषहरू पनि भेटेँ मैले, जसले चाहिँ केही कुराको परवाह नै नगरिकन मेरो प्राइभेट पार्ट्सहरूमा छुने, मेरो नम्बर माग्ने, मलाई अश्लील अश्लील कुराहरू पछाडि आएर बोल्ने। यौन दुर्व्यवहारका घटना भोग्ने मान्छेलाई खुलेर बोल्न न परिवारको, न समाजको, न त राज्यको नै साथ छ। ऊ भिक्टिम हो, उसले फिल गरेको छ, ऊ हरास भएको छ भने सुरुमै उसलाई चाहिँ नाना थरी कुराहरू नभनिकन केही समय उसको कुरा सुनेर प्योरली त्यो कुरालाई अगाडि बढ्न दिन चाहिँ हामीले एज अ सोसाइटी चाहिँ त्यो गर्नुपर्छ। यो देशमा महिलाहरू कहाँ सुरक्षित छन्? घरभित्र होस् वा घर बाहिर, जहाँ पनि जतिखेर पनि हिंसाको जोखिम बोकेर हिँड्दा कस्तो महसुस हुन्छ? यो सवाल हामीले आफूलाई, तपाईलाई, समाजलाई र राज्यलाई सोधेका छौँ। समानताको गन्तव्यमा पुग्ने योजना बनाएर मात्रै पुग्दैन। त्यहाँ पुग्नका लागि हामीले चालेका पाइलाको रफ्तार के छ? पुस्तौं पुस्ताले हिंसा र विभेद भोग्नुपर्छ भने समानता र सम्मानयुक्त समाज धेरै पर छ। दैनन्दिन आउने खबरहरू र त्यसमा राज्यको उदासीनता देख्दा मित्रहरू, हामी कस्तो भविष्य हाम्रो सन्ततिलाई सुम्पिँदैछौँ भन्ने प्रश्न उब्जिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले महिला समानता र सुरक्षाको कुरा गरिरहँदा व्यवहारमा चाहिँ किन चुकिरहेका छौँ? आउनुहोस् अभियन्ता भारती सिलवाल गिरीका कुरा सुनौँ। वास्तवमा कसैले पनि पीडा भोगेको दृश्य देख्नु पर्यो भने या यातना भोगेको दृश्य देख्नु पर्यो भने मनमा एकदम एक किसिमको अप्ठ्यारोपन, भावुकता, यस्ता चाहिँ नि रिस, एक किसिमको राग पनि त्यो पीडकप्रति जाग्दछ। राष्ट्र पनि त्यतिकै यसमा संवेदनशील छ, समाज पनि संवेदनशील छ, व्यक्ति पनि संवेदनशील छ। तर किन यो अझै पनि यसलाई यो केले प्रशय दिइरहेको छ त? यदि हामी सबैजना शान्ति चाहन्छौँ भने किन हिंसा झन्झन बढ्दैछ? किन हिंसाको नौलो प्रकारहरू आइरहेको छ? यो किन भइरहेको छ भन्ने कुरा हामीले बुझ्न नै आवश्यक छ। अब धेरै नेपालमा धेरै राम्रा राम्रा कानुनहरू, धेरै बलिया कानुनहरू नबनेका होइनन्, नीति नियमहरू नबनेका होइनन्, कार्यक्रमहरू कार्यान्वयन नगरेका होइनन्। तर पनि किन हिंसा बढिरहेको छ? यसमा दुईटा कुरा हुन सक्छ। एउटा त महिलाहरू, बालिकाहरू अब चाहिँ नि हामी हिंसा सहँदैनौँ भनेर अगाडि बढ्नु भएको छ, उहाँहरू बोलिराख्नु भएको छ। द साइलेन्स हेज बिन ब्रोकन र त्यसैले झन् रिपोर्टिङहरू भइरहेको छ र रिपोर्टिङहरू बढेको हुनाले पनि हिंसाहरू बढेको हो कि जस्तो हामीलाई लागेको छ। यसको अर्को एकदम अदृश्य पक्ष चाहिँ र हामीले त्यसलाई सम्बोधन पनि नगरेको पक्ष चाहिँ नि वास्तवमा यो आज हामी भनौँ न लोकतन्त्रको एउटा प्रणालीमा हामी एउटा अभ्यास गरिरहेका छौँ। तर त्यो लोकतन्त्र प्रणाली आए तापनि हिजो हामी निरङ्कुश व्यवस्थाबाट एउटा लोकतन्त्र प्रणालीमा परिवर्तन भए पनि हाम्रो मानसिकता परिवर्तन हुन सकेको छैन। किन त भन्दाखेरि हाम्रो पितृसत्तात्मक समाजले, जसले महिला र बालिका, निमुखा, अछुत वर्ग जसलाई भनिएको छ र चाहिँ नि अन्य माइनोरिटिजहरूलाई
होइन, जस्तो एलजिबिटिक्युआईहरूलाई पनि उनीहरूको चाहिँ नि अवमूल्यन गरिएको छ, उनीहरूको मानव अधिकारलाई कुण्ठित गरिएको छ। त्यो पितृ सत्तात्मक समाज बदलिएको छैन। राजनैतिक प्रणाली त बदल्यो, तर हाम्रो सामाजिक प्रणाली बदलिएको छैन। र त्यसले गर्दाखेरि नै यो हिंसा झन्झन बढ्दै गएको छ। रिपोर्टिङ पनि बढ्दै गएको छ, हिंसा पनि बढ्दै गएको छ। र त्यो पितृसत्तालाई केले आड दिएको छ? त्यो पितृसत्ता केमा उभिएको छ भन्दाखेरि धर्मको आडमा उभिएको छ। धर्म भनेको त हामीलाई मोक्ष गर्ने एउटा मार्ग हो। हामी सबैजना पशुपतिनाथमा जान्छौँ। किन पशुपतिनाथमा जान्छौँ? एउटा मोक्ष प्राप्तिको लागि। क्रिस्चियन्सहरू किन आफ्नो चाहिँ नि चर्चहरूमा जान्छन्? मुस्लिम्सहरू आफ्नो आफ्नो धर्म मानिरहेका हुन्छन्। सबै किन त भन्दाखेरि एउटा मोक्ष प्राप्तको लागि। तर यो धर्म यस्तो धर्म छ जसले पितृसत्तालाई आड दिएको छ, जसमा पुरुषलाई सर्वश्रेष्ठ भनेर उसलाई केन्द्रमा राखेको छ। हेर्नुहोस्, र त्यो धर्म ग्रन्थमा हामीले एकैछिन पनि निहालेर हेऱ्यौँ भने त्यसमा महिला बालिकाहरूलाई अवमूल्यन गरेको छ। जस्तो भनौँ गरुड पुराणमा निसन्तान परिवार, त्यसमा नि पुत्र नभएका नर्क जानेछन् भनेर लेखिदिएको छ। हेर्नुहोस्, भनेपछि पुत्र मोह किन रहेछ त भन्दाखेरि कसैलाई पनि नर्क जान त शोक लाग्दैन, सबैजना स्वर्ग नै जाने भन्छन्। त्यसैले छोरा चाहियो, जस्तै भए पनि छोरा चाहियो। छोरी 7वटा जन्माए पनि छोरा चाहियो। र छोराको महत्त्व यति छ कि ऊ स्वर्ग जाने भनेर, होइन? जस्तो बाल विवाह भनौँ न, बाल विवाह किन गरिन्छ त? छोरीको रजस्वला नहुँदैमा बिहा गर्यो भने त्यो आमा बुबा, हजुरआमा हजुरबुवाहरू स्वर्ग जान्छन् रे। यो पनि धार्मिक ग्रन्थमै लेख्या छ। अर्को, रजस्वलामा किन 4 दिन बार्नु पर्ने हो? त्यो त एउटा प्राकृतिक कुरा हो। हेर्नुहोस्, होइन? तर पनि त्यो रजस्वला भएको बेलामा महिला र बालिकाहरूमाथि यति अत्याचार, यति हिंसा गरिन्छ कि उनीहरूलाई के बोध गरिन्छ भने तिमी अछुत हो। जबकि रजस्वला भनेको यति शक्तिशाली कुरा हो। रजस्वला नभइकन तपाईँको अर्को प्राण तपाईँको जन्मिन सक्दैन, अर्को प्राणको सृजना हुँदैन, होइन? प्रोक्रिएसन अफ लाइफ जुन भन्छ त्यो रजस्वला भयो भने मात्र हुने हो। तर त्यही रजस्वला, त्यही महिनावारीलाई चाहिँ यति छिछि दूर गरिएको छ। र फेरि त्यही गरुड पुराणमा लेख्या छ, रजस्वला भएको पहिलो दिन महिला राक्षसनी चण्डालनी हुन्छे, दोस्रो दिन ब्रह्मघाती हुन्छे, तेस्रो दिन धोबिनी हुन्छे, चौथो दिन नुहाइ धुवाइकन चोखो हुन्छे। ल हेर्नुहोस् त, अब यस्तो लेखिसकेपछि त्यो धर्मलाई हामीले मान्ने कि नमान्ने? र हाम्रो त्यो सानो बाल्यकालदेखि नै हाम्रो सामाजिकरण नै यसरी भइरहेको छ, होइन? बिहा गर्दाखेरि, कन्यादान दिँदाखेरि के भनिन्छ? त्यो पनि श्रीमानको या ज्वाइँको चाहिँ नि कानमा के फुकिन्छ? मारे पाप पाले पुण्य। भनेपछि त त्यो श्रीमतीको त कुनै मूल्य नै रहेनछ नि। तपाईँले पाल्नुभयो भने स्वर्ग जानुहुन्छ, मार्यो भने के पनि हुँदैन। पाप भने कसले देखाएको छ? फर्केर आएको छैन। यस्तो हाम्रो धार्मिक संस्कार जुन पितृसत्ताको आडमा हामीले चाहिँ नि मानिरहेको छ, त्यसले गर्दाखेरि हाम्रो नस नसमा, हाम्रो संस्कारमा, हाम्रो जिन्दगीमा, हाम्रो मस्तिष्कमा हिंसा जकडिएको छ। यही गतिमा यो लैङ्गिक समानता, लैङ्गिक समताका चाहिँ नि जति पनि गतिविधिहरू भइरहेको छन् भने यही रफ्तारमा गइराख्ने हो भने अझै 150 वर्ष लाग्छ। हेर्नुहोस्, अहिले कतिपय राष्ट्रमा, होइन, महिलाहरू हेड अफ स्टेट हुनुहुन्न। वास्तवमा महिलाहरू अब यहाँ नेपालमा हेड अफ स्टेट त हुनुहुन्छ, त्यो गौरवको कुरा हो। तर कुन स्थितिमा हुनुहुन्छ भन्ने कुरा पनि त्यो हामीले देखिरहेका छौँ। त्यसैले 1-2 जना महिलाहरू, होइन, त्यो निर्णय गर्ने ओहदामा पुग्दैमा हुँदैन। हामीलाई एउटा क्रिटिकल म्यास चाहिन्छ।
महिला विरुद्ध हर प्रकारका भेदभाव गर्ने उन्मूलन सन्धि जुन नेपालले पनि त्यसमा हस्ताक्षर गरेको छ, जसलाई हामीले अङ्ग्रेजीमा कन्भेन्सन अन द एलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन भनिरहेका छौँ। जबसम्म महिलाहरूप्रति हरेक किसिमका भेदभावहरू उन्मूलन हुँदैन, उहाँहरू अग्रपन्थीमा आउन सक्नुहुन्न। त्यसै अहिले त के भइरहेको छ भने टोकन अहिले जुन यो 33% को हामीले बाध्यात्मक कदम जुन हामीले अपनाएका छौँ, त्यो नअपनाएको भए आज जति पनि हामीले महिलाहरू अग्रपन्थीमा देखेका छौँ त्यो त्यति महिलाहरू पनि तपाईँले देख्न पाउनु हुँदैन थियो। यो बाध्यात्मक कदमले गर्दाखेरि मात्र राजनैतिक पार्टीहरूले, हरेक, म एउटालाई मात्रै भन्दैन, सबै राजनैतिक पार्टीहरूले त्यो बाध्य भएर त्यो दिनुभएको, नत्र पुरुषहरूलाई नै पुगेको छैन। किन पुगेको छैन त भन्दाखेरि अगेन आई कम ब्याक टु पितृसत्ता। पितृसत्ताले महिला बालिकालाई हेर्ने दृष्टिकोण कस्तो छ, पुरुष बालकलाई हेर्ने दृष्टिकोण कस्तो छ, महिलाहरू घरभित्र काम गर्ने, पुरुषहरू चाहिँ नि बाहिर नेतृत्व गर्ने भनेर चाहिँ त्यो आर्टिफिसियल भन्छ, कृत्रिम विभाजनले गर्दाखेरि पनि महिलाहरू कहिले पनि यति छिटो, यति द्रुत गतिमा उहाँहरू अग्रपन्थीमा आउन सक्नुहुन्न। यति मात्रै होइन, महिलाहरू आए पनि, यहाँ कति अध्ययनहरू पनि गरेको छ, महिलाहरू अग्रपन्थीमा आए पनि उहाँहरूलाई हतोत्साहित गरेर उहाँहरूको चाहिँ चरित्रमा हत्या गरिन्छ। अब हेर्नु, चरित्र भन्ने कुरा त अदृश्य छ, कसैले पनि देखेको छैन हैन, त्यसलाई हामीले प्रुफ पनि गर्नु पर्दैन। करप्सन जस्तो करप्सन गरेछ भने कहाँ करप्सन गरेछ थाहा छैन। त्यसैले एउटा महिलाको चरित्र हत्या गरिदिएपछि त ऊ हतोत्साहित भएर त फेरि ऊ भनौँ न सार्वजनिक क्षेत्रमा त ऊ आउँदैन। त्यसैले पनि यस्ता किसिमका रणनीतिहरू यो पितृसत्तामा हाबी छ, जसले चाहिँ नि हामीले त्यसलाई नजानिकन अनकन्सियसली, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस् हैन, त्यसलाई चाहिँ नि उहाँहरूले अनुमोदन गरिराख्नु भएको हुन्छ। र विशेष गरिकन अलिकति पढे लेखेको महिला, अलि काबिल महिला, अलि चाहिँ नि हाँक्न सक्ने, नेतृत्व गर्न सक्ने महिलाहरू अगाडि आउनुभयो भने त उहाँहरूलाई त अनेक किसिमका चाहिँ नि भनौँ न दोषहरू लगाइन्छ। त्यसैले अलिकति चाहिँ नि महिलाहरूलाई प्रशय दिने हो, त्यस्तो किसिमको वातावरण बनाइदिने हो भने सायद महिलाहरूले अझै पनि 500 वर्ष कुर्नु पर्दैन थियो होला नेतृत्व गर्नको लागि। जबसम्म हामी डर र त्रासमा बाँचिरहेका हुन्छौँ हैन, तबसम्म हिंसाले प्रशय पाइरहेको हुन्छ। र पितृसत्ताको एउटा सबैभन्दा शक्तिशाली औजार नै हिंसा हो। हिंसा गरेपछि महिलाहरू डराएर घरभित्र लुकेर बस्छन्, उनीहरू पुरुषलाई जवाफ दिने सम्म पनि गर्न सक्दैनन् हैन। त्यसले गर्दाखेरि महिलाहरूलाई दबाइराख्नको लागि नै हिंसा एउटा पितृसत्ताको एकदम शक्तिशाली औजार हो। र महिलाहरू पनि त्यो त्रासको वातावरणमा बाँच्नु भएको हुनाले उहाँहरूले हिम्मत जुटाइराख्न सक्नु भएको छैन। तर एउटा महिलालाई एउटा घरमा हिंसा गरिरहेको छ भने हामीले आवाज उठाउन सक्नुपर्छ। हामी भन्दाखेरि महिलाले मात्रै होइन, पुरुषले पनि आवाज उठाउन सक्नुपर्छ। र पुरुषहरूले पनि आवाज उठाइराख्नु भएको छ, बट दे आर इन द माइनोरिटी हैन। अब यो माइनोरिटीलाई नै हामीले मेजोरिटीमा कसरी बनाउने हो त भन्दाखेरि त्यो ऐक्यबद्धता हामीमा हुनु पर्दैछ। अनि मात्र त्यो एउटा सुरक्षित वातावरण, एउटा राति पनि हिँड्न सक्ने, निर्धक्कसँग हिँड्न सक्ने वातावरण, पुरुषले महिलालाई तलदेखि माथिसम्म एक्सरे नगर्ने वातावरण, पुरुषले महिलालाई एउटा खेलाउनको औजार मात्रै हेर्ने दृष्टिकोण नहुने हैन, उसले वस्तुकरण गर्नु नपरोस् भन्ने त्यो वातावरण हामीले सृजना गर्न सक्यौँ भने मात्रै पुरुष पनि त्यहाँ सुरक्षित हुन्छन्, महिला पनि सुरक्षित हुन्छन्। र पुरुष कहिले सुरक्षित हुन्छ त भन्दाखेरि जब वास्तवमा छोरी, आमा, दिदी,
बहिनी, बुहारी, श्रीमती सुरक्षित हुन्छन् तब मात्र पुरुषहरू, हरेक पुरुषहरू सुरक्षित हुन्छन्। यो सुरक्षाको परिभाषा पनि के हो त भन्दाखेरि खालि त्यो अट्याक गरेर या बलात्कार गरेर या चाहिँ नि कुटपिट गरेर या चाहिँ नि हेय दृष्टिले हेरेर त्यो मात्रै चाहिँ नि हिंसा होइन। हिंसा भनेको जब मनमा एउटा शान्ति छैन, त्यो मनमा शान्ति नभउन्जेल त्यो हिंसा भइरहन्छ। किन अशान्ति मान्छेले त बदला लिन खोज्छ, बदलाको भावना जहिले पनि राखिरहेको हुन्छ। त्यो बदलाको भावना राख्नुन्जेल त्यहाँ शान्ति पनि हुँदैन, सुरक्षा पनि हुँदैन। सर्वप्रथम त चेतना फैलाउन अति नै आवश्यक छ। चेतना नहुँदाखेरि मान्छेहरू डर त्रासमा कुण्ठित भएर एउटा कोठामा सडे गरेर बसिराख्नु पर्ने हुन्छ। यो एउटा चेतना, त्यसैले चेतना पनि कस्तो किसिमको चेतना, खालि त्यो फेरि थाहा भयो मलाई, मैले अखबार पढेँ फलाउनु ठाउँमा चाहिँ नि आज बाढीमा परेर फलानु मर्नु भएछ, त्यो एकदम मलाई दुःख लाग्यो भनेको एउटा धक्का हो। त्यो बाढीमा परेर मृतकहरूको लागि के गर्ने, अर्कोचोटि पनि फेरि यस्तै दशा नआओस् भनेर एउटा एक्सनमा जाने, त्यो पनि एउटा ठुलो धक्का हो। त्यसैले जुन तपाईँहरूले यो मिडिया मार्फत यु आर एडुकेटिङ, यु आर इन्फर्मिङ होइन द पिपल, द्याट ह्याज टु गोड इन्टु एक्सन। त्यो एउटा एक्सनमा आउन सक्नु पर्यो। अब सरकारले धेरै राम्रा राम्रा नीति नियमहरू ल्याउनु भएको छ, धेरै राम्रा कानुनहरू ल्याउनु भएको छ, तर किन ती कार्यान्वयन भएको छैन त? त्यो धक्का किन ती चाहिँ नीति कार्यक्रम कानुनहरूबाट भएन भन्दाखेरि त्यसले वास्तविकतालाई छुएको छैन। छौपडीको विरुद्ध एकदम राम्रो कानुन छ हैन, तर त्यो छौपडीको विरुद्ध कानुनलाई चाहिँ नि कारबाही गर्नको लागि त्यहाँका बासिन्दाहरू सजग भएर मात्रै भएन। म अछाम गएको थिएँ, अगाडि जिल्ला अदालत छ, ठ्याक्क त्यसको अगाडि छाउको कोर्ट छ, कसैले केही भनेको छैन। त्यही पुलिस बिट छ, कसैले केही भनेको छैन। कानुन त छ, सबैलाई थाहा छ। र त्यो प्र्याक्टिस गर्ने मान्छेहरू पनि के भनिरहेको छन् भने हामी जेल जान तयार छौँ, तर यो छौपडी चाहिँ नि हामी छोड्दैनौँ भन्छन्। त्यसैले त्यो हामीले त्यसमा चिरा ल्याउनको लागि वास्तवमा तपाईँ हामी जस्तो र यो टेलिभिजन मार्फत सुनिरहनु भएका या चाहिँ नि देखिरहनु भएका दर्शकहरूले पनि वी ह्याभ टु कम टु एक्सन। हामी मुख दर्शक मात्रै भएर बस्नु भएन। हामीले कहीँ त्यहाँ हिंसा भइरहेको छ भने हामीले बोल्न सक्नु पर्यो, यो एउटा सार्वजनिक मुद्दा हो भनेर हामीले त्यहाँ धक्का दिन सक्नु पर्यो। र त्यसैले यो धक्का दिनको लागि हरेक व्यक्तिको एउटा आमूल कर्तव्य हो, आमूल जिम्मेवारी हो, एउटा नागरिकको कर्तव्य हो। जसरी हामी चाहिँ नि ट्राफिकको उल्लङ्घन गर्दछौँ, पुलिसले त कारबाही गर्छ कि गर्दैन? त्यहाँ त अरू आएर त पुलिस दाइ त्यसलाई छोडिदिनु न आजको लागि, नगरिदिनु न, बिचारा नजानेर गरेको त भन्दैन त, भन्छ। तर हिंसा हुँदाखेरि किन कारबाही गरिँदैन? किन त्यहाँ देखिरहेको मान्छेले बोल्दैन? मुख दर्शक भएर किन बसिरहन्छ भन्दाखेरि त्यो धक्का हरेक व्यक्तिमा हुनु पर्यो, उसको मस्तिष्कमा हुनु पर्यो। जबसम्म हाम्रो सामाजिक मूल्य मान्यताहरूको परिवर्तन हुँदैन, त्यसमा धक्का लाग्दैन र त्यसमा हामीले कारबाही गर्दैनौँ, तबसम्म हामी सबै नै हो त नि है बिचारा भनेर बसिरहन्छौँ। मित्रहरू, कार्यक्रम ऐना मार्फत हामीले पटक पटक उठाएका सवालहरू यिनै हुन्। यही 26औं एपिसोडका साथ हामी कार्यक्रम ऐनाको पहिलो सिजनलाई बिट मार्दैछौँ, तपाईसँग बिदा माग्न लाग्दैछौँ। हाम्रो कार्यक्रमलाई तपाईँ दर्शकहरूले दिनुभएको मायाका लागि मोरी मोरी आभारी छौँ। हामीलाई विश्वास गरेर आफ्नो भोगाई सुनाउनुहुने सबैप्रति हामी कृतज्ञ छौँ। विज्ञका रूपमा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुहुने व्यक्तित्वहरूलाई हामी
हृदयदेखि धन्यवाद दिन्छौँ। कार्यक्रम ऐनालाई प्रायोजन गर्नुहुने सबै विज्ञापनदातालाई धन्यवाद दिन चाहन्छौँ। सामाजिक रूपान्तरणको अभियानमा निजी क्षेत्रको यो सहभागिता सराहनीय छ। हामीले उठाएका प्रश्नहरूको हल 2मा 2 जोडेर 4 भए जस्तो सहजै पक्कै छैन, तर यी सवालहरूको हल नभइकन सुखै छैन। यी सवालहरूले जवाफ नपाउन्जेलसम्म हामी निरन्तर सवाल कुनै न कुनै रूपमा गरि नै रहनेछौँ। सवालको यो श्रृङ्खलालाई निरन्तरता दिनेछौँ। सामाजिक मुद्दाका सवालमा निरन्तर बहसका लागि हामी कार्यक्रम ऐनाको दोस्रो सिजन लिएर फेरि पनि आउनेछौँ। कार्यक्रम ऐनाको पहिलो सिजन बिट मार्दै गर्दाखेरि दोस्रो सिजनमा तपाईँसँग भेट हुनु अगाडि तपाईँ जो जहाँ जुन ठाउँमा हुनुहुन्छ कहीँ पनि विभेदको दृश्य देख्दै गर्दा मौन नबस्नुहोला, प्रश्न गर्नुहोला। प्रश्न प्रश्न र प्रश्नको निरन्तर प्रश्नको श्रृङ्खलाले मात्रै तपाईँ नयाँ जवाफ, नयाँ सम्भावना, नवीन समाजमा पुग्न सक्नुहुन्छ। त्यो बेलासम्म हाम्रो यात्रा जारी रहनेछ, जुन बेलासम्म हामी समानतायुक्त नेपाल पाउने छैनौँ। यिनै अभिव्यक्तिहरूका साथ 6 महिनासम्म 26 एपिसोडसम्म हामीलाई साथ दिनुहुने सबै आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई हृदयदेखि नमन गर्दै, सम्मान गर्दै पुरै टिम ऐनालाई बिदा दिनलाई तपाईँहरूलाई आग्रह गर्दै सबैको तर्फबाट म प्रस्तोता विश्वप्रकाश शर्मा बिदा माग्दछु। नमस्कार, फेरि भेटौँला। द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabah, Utkrishta, एवं विस्तार. Supported by 2 PM noodles, lights are awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.